अब 10 दिनसम्मको कार्य सकिसकेपछि अनि भगवानसँग गरुडजी प्रश्न गर्नुहुन्छ, हे भगवान, हे सुरेश्वर, एकादशको विधि आज्ञा गर्नुहोस्। 11औं दिनमा के गर्नुपर्दछ, त्यसको विधि विधान के रहेको छ। हे जगदीश्वर, वृषोत्सर्ग पनि 11औं दिनमा गर्ने हुनाले वृषोत्सर्गको विधि र सम्पूर्ण विधानहरू पनि मलाई सुन्ने इच्छा रहेको छ, आज्ञा गर्नुहोस् हे प्रभु। त भगवान भन्नुहुन्छ, हे गरुडजी, 11औं दिन बिहानै जलाशयमा गएर प्रयत्नपूर्वक अर्धदैहिक क्रियाहरू आरम्भ गर्नुपर्दछ। वेद शास्त्र जान्ने ज्ञाता भएका ब्राह्मणहरूलाई निमन्त्रणा दिई हात जोडेर प्रणाम गरी प्रेत मुक्तिको लागि प्रार्थना गर्नुपर्दछ। अनि आचार्य पनि स्नान सन्ध्या तर्पण आदि गरेर सम्पूर्ण रूपमा पवित्र भएर अनि एकादशको विधिपूर्वक गराउनु पर्दछ। 10 दिनसम्मको मन्त्र सम्पूर्ण मन्त्र रहित भएर श्राद्ध हुँदछ। 10 दिनसम्म मन्त्र उच्चारण गरिएको हुँदैन, तर एकादशको दिन भने सम्पूर्ण नाम र गोत्र र मन्त्र पनि पढिन्छ। नत्र भने 10 दिनसम्म केवल नाम र गोत्रले मात्र सम्पूर्ण श्राद्धहरू क्रियाहरू हुँदै आएको थियो। अब एकादशको दिनमा भने सम्पूर्ण रूपमा नाम गोत्र सहित मन्त्रको पनि उच्चारण गरेर प्रेतलाई पिण्ड दिनु पर्दछ। हे गरुडजी, विष्णु भगवानको सुवर्णको प्रतिमा बनाउनु, सुनको प्रतिमा बनाउनु, ब्रह्माजीको चाँदीको प्रतिमा बनाउनु, रुद्रको तामाको प्रतिमा स्थापना गर्नु, फलामको यमराजको प्रतिमा बनाउनु पर्दछ। अब पश्चिम दिशामा गङ्गाजल भरिएको पूर्ण विष्णु कलश थापेर त्यसमाथि पहेँलो वस्त्र राखेर अनि विष्णु भगवानको स्थापना गर्नु पर्दछ पश्चिम दिशामा। अब पूर्व दिशामा दूध र जलले भरिएको पूर्ण ब्रह्म कलश राखेर त्यहाँ सेतो वस्त्र राखेर ब्रह्माजीको स्थापना गर्नु पर्दछ। कलशमाथि एउटा थाली राखेर गर्नु पर्दछ। उत्तर दिशामा मह र घिउले भरिएको कलश राखेर स्थापना गरी त्यहाँ रुद्र कलशको स्थापना गरी भगवान शङ्करलाई रातो वस्त्रले बेरेर त्यहाँ स्थापना गरेर राख्नु पर्दछ। अब दक्षिण दिशामा भने इन्द्रोदक अर्थात् वर्षात कालमा वर्षेको पानी भरेर कलश राखी त्यहाँ यम कलश स्थापना गरी त्यसमाथि कालो वस्त्रले मोरेर अनि त्यो यमराजको प्रतिमा स्थापना गर्नुपर्दछ। यसरी चारै दिशामा त्यहाँ स्थापना गरिसकेपछि अब माझमा मण्डल बनाएर उसको पुतली बनाई स्थापित गर्नु पर्दछ भनेको छ। अब यो चाहिँ नारायण बलिको प्रक्रिया अन्तर्गतको अनुसार बताउनु भएको छ। यहाँ यो प्रक्रियामा केही अलिकति आंशिक छुटाएर हामी कार्य गर्दछौँ। यो नारायण बलिको प्रक्रिया अन्तर्गतको प्रक्रिया हो। कोही निम्मार्गी वैष्णव हुनुहुन्छ भने 11औं दिनको सम्पूर्ण क्रियाहरू यही अनुसार हुन्छ। निम्मार्गी वैष्णवको उनीहरूले नारायण बलिलाई जोडेरै लैजाँदछन्। 11औंको काम उनीहरूको खोलामा सम्पूर्ण रूपमा नारायण बलिलाई सँगै जोडेर लाँदछन् र यही विधि अनुसार उनीहरूले गर्दछन्, गरुड पुराणकै विधि अनुसार। तर हामीले चाहिँ यहाँ यो सम्पूर्ण प्रतिमा स्थापना चाहिँ छोडेर अनि अलिअलि केही संक्षेपमा चाहिँ लगेर हामीले कार्य गर्ने गरेका छौँ नारायण बलिलाई छोडेर। यसलाई लग्यो भने नारायण बलिसँग लगभग मेल खाँदै आउँदछ। त्यही भएर कुशको पुतला चाहिँ नबनाइकन एकादशमा गरिने विधि चाहिँ नारायण बलिलाई छोडेर हुँदछ। जो कुशको पुतला सहित बनाइन्छ भने नारायण बलि जो दुर्गतिमा परेका छन् त्यस्ताहरूका लागि त्यो पुतला बनाइएको हो र त्यसरी क्रिया आरम्भ गरेर पनि गर्ने गरिन्छ। अनि यसरी गरिन्छ। माझमा चाहिँ यसरी पुतला बनाएर स्थापना गर्नु, अपसभ्य भएर तर्पण गर्नुपर्दछ पहिला। अब यहाँ पूजाको लागि स्थापना गरिसकेपछि पहिला तर्पण हुँदछ। वेदको मन्त्रले ब्रह्मा विष्णु शिव धर्मको तर्पण गरेर हवन गर्नुपर्दछ। अनि 10 गडाहरूको श्राद्ध गर्नुपर्दछ। श्राद्ध गर्नुपर्छ पहिला तर्पण गर्नुपर्छ, हवन गर्नुपर्छ अग्निस्थापनाको विधिले। अनि बल्ल श्राद्ध सुरु हुँदछ। अनि पितृहरूको उद्धारका लागि गोदान इत्यादि पनि गर्नुपर्छ। हे माधव, हे भगवान, मैले दिए कि यी गाई हजुरको प्रीति भउनका लागि हो। यो कपिला दान भनेर बताइएको छ। कपिला दान भनेको यहाँनिर आएर गरिन्छ, गाईदान भनिन्छ अथवा 11औंको दिन गरिने कपिला गाईदानको विषयमा यहाँ बताउनु भएको यही गाईदानको विषय हो। मर्ने व्यक्तिले चयन गरेका अन्य वस्तुहरू पनि छन्, जस्ता कपडाहरू, आभूषणहरू, गरगहनाहरू, वाहनहरू, सम्पूर्ण रूपमा उसलाई मनपर्ने वस्तुहरू यथाशक्य आफूले भरेर त्यहाँ वरिपरि सजाएर राखिदिनु। सैया पनि हुँदछ 11औंको दिनमा। आद्य मासिकमा सैया पनि सँगै गरिएको हुन्छ। ती सम्पूर्ण वस्तुहरूलाई त्यही सैयाका वरिपरि राखिदिनु। काँसको भाँडोमा घिउ भरेर राखिदिनु। तिल आदि अष्टदानहरू जो मर्ने बखतमा गर्न भ्याइएन वा गरिएन भने ती वस्तुहरू पनि त्यहाँ अष्टमहादानहरू नि जुटाएर वरिपरि राखिदिनु।
यसरी सम्पूर्ण कुराहरू शैयाको नजिकै राखेर दान गरिदिनु पर्दछ। हे गरुडजी, 11औं दिनमा ब्राह्मणको पाउ धोएर धूप दीप चन्दन अक्षता वस्त्र आदिले पूजा गरी लड्डु र मालपो आदि सिद्धान्त नपाकेको अन्न तथा दूध खान दिनु पर्दछ। अब यहाँ 11औं भोजन गर्न निषेध गरेको छ। धेरै ब्राह्मण पाउन गाह्रो छ। त्यही भएर कौशिकको ब्राह्मण अर्थात् कुशको ब्राह्मण राखेर गर्ने कार्यक्रम गर्दछन् र सम्पूर्ण रूपमा त्यसलाई यथाविधि सकेको हिसाबले यथाविधिले कार्य पुरा गरी त्यसलाई चाहिँ एउटा नियम मात्र गरेर अरू सम्पूर्ण रूपमा नदीमै सिलाएर आउने चलन हामीकोमा धेरै व्याप्त रहेको छ। 11औंको भोजन निषेध भएको हुनाले गर्नुपर्ने त यो सम्पूर्ण खुवाएरै गर्नुपर्ने हो, तर त्यस्ता किसिमको मानिस पनि पाउनु पर्यो, त्यस्ता किसिमको कर्म गर्ने खालको व्यक्ति पनि पाउनु पर्यो। त्यसको अभाव भएको हुनाले त्यही अनुसारको गर्नुपर्दछ। यहाँ बताउनुहुन्छ, यसरी त्यसलाई दूध इत्यादि खान दिएर अनि ब्राह्मणको पाउ धोएर सम्पूर्ण रूपमा पूजा गरेर अनि त्यस बेलामा शय्यादानको लागि सुपुत्रको कर्तव्य हुन्छ कि त्यो ब्राह्मणको साथसाथमा त्यो शय्यामा चाहिँ लक्ष्मीनारायणको प्रतिमा त एउटा स्थापना गरिन्छ। अब त्यहाँ काञ्चन पुरुष पनि भनिन्छ। काञ्चन पुरुष भनेको जो मृत व्यक्ति छ उसैको प्रतिमा बनाएर त्यो शय्यामा राखिदिनु पर्दछ। अब आजभोलि प्रतिमाको सट्टा फोटो बनाएर ल्याएर टक्क फोटो राखिदिने चलन शय्यामा 11औंको दिनमा यो पनि गरिन्छ। त्यस कारणले गर्दा काञ्चन पुरुष भनेको त्यही हो। यसरी मृतक व्यक्तिको निमित्त यथाशक्य शय्यादान गरिदिनु अनि त्यसपछि मैले प्रेतको प्रतिमाका साथै अन्य सम्पूर्ण वस्तुले सज्जित रहेको यो प्रेत शय्या हजुरलाई दिए भनेर सङ्कल्पका साथ ब्राह्मणलाई अर्पण गरिदिनु अनि प्रार्थना गरेर उहाँलाई ब्राह्मणलाई दिनु। सकिन्छ भने कुटुम्ब आदि नभएको ब्राह्मणलाई दिनु भनेर बताउनुहुन्छ। अब कुटुम्ब भएको भए भोलि फेरि कुटुम्ब पालन पोषण गर्न पर्ला, फेरि कर्मकाण्डै गर्न जान पर्ला, पूजापाठ गर्न जान पर्ला, समस्या हुन्छ। त्यो भएर ऊ बिटुलो भइसक्छ 11औंको भोजन गरेर। त्यो भएर 11औंमा चाहिँ सम्पूर्ण रूपमा यथाशक्तिले हामीले गरेर सेलाउने काम गर्दछौँ अनि प्रदक्षिणा गरेर प्रणाम गरी विसर्जन गरिदिनु। 11औंमा पनि शय्या हुन्छ, 12औंमा पनि शय्या हुन्छ। त्यो भएर 11औंको चाहिँ संक्षिप्त मात्र गर्ने चलन रहेको छ। यसरी शय्याको 9 दिनको श्राद्ध र विश्वोत्सर्ग गर्नाले यी शय्या श्राद्ध र 9 दिनको श्राद्ध र यो सम्पूर्ण विश्वोत्सर्ग गर्नाले प्रेतले परम गतिमा प्राप्त गर्दछ, अर्थात् उसलाई गोलोकधामको प्राप्ति हुँदछ। 11औं दिन विधिपूर्वक विश्वोत्सर्ग पनि गर्नुपर्छ। अब विश्वोत्सर्गको विधि बताउनुहुन्छ। विश्वोत्सर्गको कुरा त आयो, तर कसरी गर्ने? विश्वोत्सर्ग भनेको वृष भनेको साँडे, उत्सर्ग भनेको छोड्नु। कसैलाई बाँधेको छ अथवा कसैलाई बन्धनमा राखिएको छ त्यसलाई फुकाइदिनु वा छोड्नुलाई उत्सर्ग गर्नु भनिन्छ। हामीले केही चिज जीवनमा सधैँ लिएको आइएको छ भने त्यो उत्सर्ग गर्नु, अर्थात् त्यसलाई छोडिदिएँ मैले आजबाट भन्यो भने मबाट त्यो आजबाट विदाई भयो, उत्सर्ग गरियो, त्यसलाई छोडियो भन्ने अर्थ लाग्दछ। त्यस कारणले आफूले पालेको घरमा बाँधिएको वृष भनेको साँडेलाई छोड्नु। अब पहिला डामेर छोड्ने भन्दछ। अब आजभोलि त गौचरण भूमि पनि छैन, डामेर छोड्यो भने उल्टै कानुन लाग्दछ, कानुन ल्याएर पक्रिन्छ। अहिले त अब कहाँ छोड्न पाइँदैन। तर विधि चाहिँ यहाँ छ, बताउनुहुन्छ। अब यसको धर्मशास्त्र निर्णय सिन्धुमा पनि बताएको छ। संक्षिप्त रूपमा हेर्दाखेरि सम्पूर्ण रूपमा त्यसलाई खाने वस्तुहरू मिलेन, खाने अभाव रहेको छ, खानेकुराको अभाव, गौचरणको अभाव, सम्पूर्ण परिस्थिति देशकाल परिस्थितिको अवस्थामा वृषोत्सर्गको सट्टा कुशको पुतला बनाएर वृषोत्सर्ग गरेर छोडिदिनु भनेको छ। अब आजभोलि त तामाको चट्ट काटेर बनाएर राख्दै हुन्छ, पूजा पोषणमा त्यही ल्यायो त्यही गरिदियो, कति सजिलो छ। नत्र धर्मशास्त्रले त्यही बताएको छ, निर्णय सिन्धुमा पनि त्यही लेखिएको छ। कुशका पुतला बनाएर विधि चाहिँ छोड्नु हुँदैन, विधि पुर्याउनु पर्दछ, विधि संस्कार गर्नु पर्दछ, तर कुशद्वारा काम चलाउनु भनेर लेखिएको छ। अब यहाँ वृष नै भयो भने कस्तो हुनुपर्छ? त्यस्तो किसिमको साँडे होस् जो शुभ लक्षण र शुभ चिन्हले अङ्कित हुनुपर्दछ, कुनै पनि अङ्गहीन भएको हुनु हुँदैन। त्यो वृषोत्सर्ग गर्दाखेरि त्यो साँडे वा बहर भनौँ जे भन्नुहुन्छ त्यो बाछो र बाछी पनि हुनुपर्छ, सिङ्गल साँडे मात्र हुनु हुँदैन। त्यसको साथमा उसका माताहरू अथवा उसका दाजुबहिनी अथवा जो हुन्छन् बाछो र बाछी दुइटै छोड्नुपर्छ। एउटाको साथमा लगाएर छोड्नु त्यो साँडेलाई, तिनटीको साथमा लगाएर छोड्नु वा 5वटीको साथमा लगाएर छोड्नु भनेको छ। अब कतिवटाको सकिन्छ त्यतिवटाको साथ लगाएर छोड्नु भनेको छ भनेर बताएको छ। अङ्गहीन नभएको हुनुपर्दछ। कुनै केही किसिमको अङ्गभङ्ग भएको छ भने त्यो वृषोत्सर्ग गर्नको लागि मान्य हुँदैन। साह्रै बुढो पनि हुनु हुँदैन, साह्रै बालक पनि हुनु हुँदैन। अब भर्खर जन्मेको होला, दुध चुस्ने चाहिँ नि बर लगाएर छोडिदिन्छु भनेर मिलेन,
त्यस्तो किसिमको नहोस् भन्नुभएको छ। साँडे सम्पूर्ण शुभ लक्षणले युक्त भएको त्यस्तो किसिमको वृष हुनुपर्दछ। अब जसका राता आँखा र पिङ्गल वर्ण रहेको छ, सिङ र घाँटी तथा खुर रातो र पेठ्यौँ अथवा पेटमा कालो किसिमको छ भने यो ब्राह्मणको लागि छिर्के मिर्के किसिमको साँडे भनेर बताएको छ। अब क्षेत्रीयहरूका लागि वृषको कस्तो विधान छ? रातो किसिमको साँडे जो छ त्यो चाहिँ क्षेत्रीयहरूको लागि भनेको छ। वैश्यहरूको लागि, व्यापारीहरूको लागि पहेँलो किसिमको साँडे उत्सर्ग गर्नु भनेर बताएको छ। शूद्रादिहरूको लागि कालो किसिमको साँडे उत्सर्ग गर्नु भनेर बताउनुहुन्छ। यहाँ यस्तो किसिमको रङको व्याख्या गर्नुहुन्छ। वर्णाश्रम धर्म अनुसारको रङ छुट्टा छुट्टै हुन्छन् भनेर बताएको छ। अब भन्नुहुन्छ हे गरुडजी, जसको सम्पूर्ण अङ्ग पिङ्गल वर्णको छ, पहेँलो वर्णको छ, खुट्टा तथा पुच्छर सेतो छ, त्यसलाई पिङ्ग वृष भनिन्छ। यो पितृहरूलाई साह्रै आनन्द बढाउने किसिमको हुन्छ। अब जुन वृषभको, जुन साँडेको पुच्छर र खुट्टा, मुख तथा लाछा रस सम्पूर्ण रूपमा रातो वर्णको रहेको छ। लाहा, हामीले लाहा चाहिँ लाछा रस भनेको लाहालाई देख्यौँ भने रातो हुन्छ नि लाहा, त्यस्तै किसिमको रातो रङको रहेको हुनुपर्दछ भनेको छ। त्यसलाई नीलवृष भनेर बताएको छ। नीलवृषहरू धेरै किसिमका पनि हुन्छन्। अब वृषको प्रकार बताउनुहुन्छ। जसको अङ्ग रातो छ, मुख र पुच्छर पाण्डुर सेतो रङको रहेको छ र एवं सिङमा पहेँलो वर्णको छ भने त्यो रक्त नील वृष भनेर बताएको छ। जसको सम्पूर्ण अङ्ग एकै रङको छ, खुर र पुच्छरमा भने पहेँलो रङको वर्णको रहेको छ, त्यो सम्पूर्ण पूर्वजहरूको उद्धार गर्ने किसिमको नीलवृष भनेर बताएको छ। अर्को, अब जसको वर्ण परेवाको जस्तो छ, परेवाको जस्तो सेतो खैरो त्यस्तो रहेको छ, निधारमा टीका लगाएको जस्तो चिन्ह छ त्यो गाईको, त्यो अथवा त्यो साँडेको निधारमा टीका लगाएको जस्तो चिन्ह देखिन्छ भने त्यसलाई बब्रु नील वृष भनेर बताएको छ। अनि जसको सम्पूर्ण शरीर निलो रङको रहेको छ, दुवै आँखा राता रहेका छन्, त्यसलाई महानील वृष भनेर बताएको छ। यसरी 5 किसिमका नील वृषहरू हुँदछन्। जसका घरमा यस्ता किसिमका साँडेहरू उत्पन्न छन् भने त्यसलाई घरमा पाल्नु हुँदैन, त्यसलाई छोडिदिनु पर्दछ, उत्सर्ग गरिदिनु पर्दछ। अब सके विधि अनुसार गर्नु, नसके पनि विधि अनुसार सकेन भने त्यसलाई घरमा राख्नलाई उचित छैन भनेर बताएको छ। त्यस कारणले गर्दा अब त्यसको निमित्त संसारमा पनि प्राचीन प्रशंसा चलिआएको छ। धेरै पुत्र होस् अथवा धेरै सन्तान होस्, धेरै मध्ये पनि एउटाले कोही न कोहीले गएर गयाजीमा श्राद्ध गरिदेला, अथवा हाम्रो नाममा पिण्डपानी गयाजीमा गएर दिएला, अथवा गौरी कन्याको विवाह गरिदेला, वा निलो वृष अर्थात् त्यस्तो किसिमको साँडे डामेर छोडिदेला भन्ने त्यस्ता किसिमका पितृहरूले पनि आश गरेर बसेका हुन्छन् भनेर बताएको छ। अब गौरी कन्याको विषयमा पनि यहाँ धेरै चर्चा नरौँ, बाल विवाहमा जान्छ हैन। गौरी कन्या भनेको कति वर्षको थाहा छ त? पहिलाको माताहरूलाई थाहा हुन्छ होला, आजभोलि थाहा छैन। 9 वर्षको कन्या दान हुन्छ। त्यस कारणले गर्दा त्यसलाई गौरी कन्या भनेर बताएको छ। आजभोलि त्यो बाल विवाह पनि अत्यन्त बाल विवाहमा पूर्ण रूपमा निषेध रहेको छ। तर कसैले चाहिँ नि बेल विवाह गर्दाखेरि उहाँहरूको संस्कारमा चाहिँ मिल्छ। बेलसँग विवाह गर्दा नि गौरी कन्यासँग विवाह भइसकेको हुन्छ त्यहाँ। त्यस कारणले गर्दा यस्तो संस्कार आफ्नो आफ्नो अनुसार फरक पनि रहेको छ। अब सुपुत्र त्यसलाई मान्नु पर्दछ हे गरुडजी। विश्वसर्ग जसले गर्दछ, गयाजीमा गएर श्राद्ध जसले गर्दछ, यति पनि गर्न सक्दैन भने त्यो जन्म त्यसको व्यर्थ रहेको छ, त्यो विष्टा समान हो भन्नुहुन्छ। जसका पूर्वजहरू नरकमा परेका छन् तिनको उद्धारको लागि सन्तानले विश्वसर्ग अवश्य गरिदिनु पर्दछ। स्वर्ग गइसकेका पितृहरू जो स्वर्गमा प्राप्ति भएका छन्, आफ्नो पुण्य कर्मले गर्दा त्यो स्वर्गको सुखलाई भोग्न पुगेका ती पितृहरूले पनि आशा गर्दछन् रे विश्वसर्गको किन विश्वसर्ग कसैले गरिदियोस् भन्ने आशा किन गर्दछन् भने स्वर्गबाट पनि तिनीहरू मुक्त भएर गोलोक धाममा प्राप्त हुन सकौँ। अर्थात् ती पितृहरूलाई पनि गोलोक धामको इच्छाको कामनाले गर्दा ती सम्पूर्ण रूपमा ती स्वर्ग गएका पितृहरूले पनि अझै इच्छा गर्दछन् विश्वसर्गको। हाम्रो कुलमा कसैले गरिदियो भने यो स्वर्गभन्दा पनि माथि हामी उक्लिन पाइन्थ्यो कि भन्ने इच्छा रहँदछ। अब स्वर्ग ठुलो कि अनि वैकुण्ठ धाम ठुलो के रहेछ त? अब यहाँ पनि प्रश्न भयो नि। त्यस कारणले गर्दा स्वर्ग भनेको सुख प्राप्तिको मात्र स्थान हो। त्यस कारणले गर्दा गोलोक धाम वैकुण्ठ धाम भनेको माथिल्लो सदन हो। त्यस कारणले माथिल्लो सदनमा पाइन्छ कि भनेर ती पितृहरूले सम्पूर्ण रूपमा आशा गरेका हुन्छन्। अब हे गरुडजी, यसरी
सम्पूर्ण रूपमा यस कारणले गर्दा वृषोत्सर्ग अवश्य गरिदिनु राम्रो हुँदछ, जसको लागि यी विधिहरू सम्पूर्ण रूपमा पुरा गरेर गर्नुपर्दछ। ग्रहहरूको स्थापना गर्नुपर्दछ, तिनीहरूको विभिन्न किसिमका तिनै ग्रहका मन्त्रद्वारा हवन गरेर शास्त्रमा जे बताएको छ त्यही अनुसारले हवनको विधि पुरा गरी अनि वृष माताहरूको पनि पूजा गर्नुपर्छ। वृष भनेको साँडेको त पूजा त्यसै हुन्छ, उनका वृषका माताहरूलाई पनि पूजा गरेर बाछी र बाछोलाई सँगै ल्याएर विभिन्न किसिमका कङ्गनहरू बाँधिदिनु र श्रृङ्गारहरू गरिदिनु पर्दछ। जसरी विवाहमा बेहुलीलाई सिँगारिन्छ अथवा वरलाई अथवा बेहुलालाई सिँगारिन्छ, त्यस्तै किसिमले सम्पूर्ण रूपमा सिँगार पटार गरिदिनु। अनि विवाहमा जस्तै स्तम्भहरू सम्पूर्ण रूपमा खाँबाहरू गाडेर गर्नुपर्छ। विवाहको विधिमा जस्तो विधि अपनाइन्छ वृषोत्सर्ग गर्दा त्यस्तै विधि गर्नु भनिन्छ। अग्निस्थापना गरेर सम्पूर्ण यी 5वटा केराका खाँबाहरू, स्तम्भहरू, तोरणहरू ताँगेर त्यस्तै अनुसारले विधिपूर्वक वृषोत्सर्गको विधि गर्नुपर्दछ। अनि बाछी र बाछोलाई अगाडि ल्याएर त्यो अघि स्थापना गरिएको रुद्र कलश थापिएको छ, त्यो रुद्र कलशको कुम्भको जलले स्नान गरेर फुलमाला सहित सम्पूर्णले पूजा गरेर त्यो वृष र साँडे र बाछा र बाछी दुईटैको पूजा गर्नुपर्दछ। त्यसरी अनि पूजा सकिसकेपछि बाछाको दाहिनेतिर त्रिशूल र बायाँतिर चक्रको चिन्ह अङ्कित गराइदिनु पर्दछ। अब यहाँ डाम्नु भन्ने अर्थमा चाहिँ लेखिएको छैन, डामेर छोड्ने त भनेको छ, तर डाम्नलाई अर्कालाई जीवलाई डाम्यो भने के हुन्छ, तिनलाई चाहिँ पोल्दैन र। डाम्नी भनेको होइन, कुनै चन्दनले चिन्ह अङ्कित गराइदिने हो, चन्दनद्वारा गराउने हो, त्यसलाई डाम्ने अधिकार छैन भनेर बताएको छ। यस्तो किसिमको कर्म गरेर अनि बन्धन फुकाइदिएर दुवैलाई अगाडिपट्टि बसेर हात जोडेर प्रार्थना गर्नुपर्दछ। तिमी वृषरूपी धर्म हो, अर्थात् धर्मराजको स्वरूपमा आएका तिमी साँडे छौ, धर्मको स्वरूपमा हुनुहुन्छ। धर्मराज नै स्वयं वृषको रूपमा बस्नुभएको छ। त्यस कारणले पूर्वकालमा ब्रह्माजीले तिम्रो रचना गरेका हुन्। म तिम्रो उत्सर्ग गर्छु, अर्थात् तिमीलाई आजबाट म बन्धनबाट मुक्त गरिदिन्छु, छोड्दछु, उत्सर्ग गरिदिन्छु भनेर प्रार्थना गर्नु। अनि म यसरी छोडिदिनाले तिमीले सम्पूर्ण संसार सागरबाट भवसागरबाट मलाई तार गर र सम्पूर्ण पितृहरूलाई पनि उद्धार गर भनेर यस्ता किसिमले प्रार्थना गर्नु। अनि बाछी र बाछोलाई छाडिदिनु पर्दछ। भगवान् भन्नुहुन्छ, हे गरुडजी, वृषोत्सर्ग गर्नेलाई म वरदान र प्रेतलाई पनि मुक्ति दिनेछु, त्यसकारण वृषोत्सर्ग अवश्य गरोस्, जसका द्वारा जीवलाई उत्तम फल प्राप्त हुँदछ। अब सन्तान नहुनेले अब वृषोत्सर्गको विधिपछि बताउनुहुन्छ। सन्तान नहुने व्यक्ति छ भने वृषोत्सर्ग आफैले गरेर सुखपूर्वक परम गतिमा प्राप्त हुन सक्दछ। अर्थात् वृषोत्सर्ग जीवनकालमा उसले आफ्नै हातले पनि गर्न सक्दछ। शुभ कालमा, शुभ मुहुर्त र शुभ देशमा अनि श्रद्धायुक्त भएर भक्तियुक्त भएर उसले वृषोत्सर्ग गर्न सक्दछ। कुन कुन महिना तिथिहरू बताउनुहुन्छ। शास्त्रको विधान अनुसारका महिना तिथि हुने मैले पहिला पनि बताएको छु अध्यायमा। जुन काल सम्पूर्ण रूपमा तिथिहरू धर्मले निर्दिष्ट गरेको छ, त्योभन्दा पनि बढ्ता राम्रो पुण्य तिथि भनेको हृदयमा श्रद्धा उत्पन्न भएपछि, धन सम्पत्तिहरू केही आफूले गर्ने जुन दान छ त्यो प्राप्त भएपछि, र पुण्यकाल भनेको त्यही हो भनेर बताएको छ। सत्पात्र मिल्न पर्यो, त्यस्तो किसिमको स्थानलाई पुण्यकाल भए तापनि यहाँ शास्त्र विदित स्थानहरू पनि भन्नुहुन्छ। कार्तिक महिनामा सूर्यनारायण उत्तरायण हुनुभएको बेलामा, उत्तरायण कहिले हुनुहुन्छ, माघे सङ्क्रान्तिबाट देवताहरूको दिन सुरु हुन्छ भनेर मैले बताइरहेको छु। माघे सङ्क्रान्तिमा उत्तरायण सुरु हुन्छ। अनि यसरी उत्तरायण भएको बेलामा शुक्ल पक्ष, कृष्ण पक्ष, द्वादशी तिथि आदि सूर्य चन्द्र ग्रहण भएको बेलामा, पवित्र तीर्थहरूमा, विषुवत कालहरूमा मेष सङ्क्रान्ति र तुला सङ्क्रान्तिलाई विषुवत सङ्क्रान्ति पनि भनिन्छ। विषुवत सङ्क्रान्ति भनेको मेष सङ्क्रान्ति र तुला सङ्क्रान्ति भनेको कार्तिक सङ्क्रान्ति र वैशाख सङ्क्रान्ति, दुईटा सङ्क्रान्ति यस्ता कुरा तिथिहरूमा वृषोत्सर्ग गर्नु उपयुक्त मानिएको छ। शुभ लग्न, शुभ मुहुर्त र शुभ देशमा प्रसन्न चित्त भएर सम्पूर्ण विधि जान्ने भएको त्यस्तो किसिमको ब्राह्मणलाई डाकेर जप, होम र दान गरेर शरीर शुद्धि गर्नुपर्दछ। होम आदि सम्पूर्ण रूपमा ती विवाहको विधि अनुसार पहिले बताए चाहिँ सम्पूर्ण रूपमा गरिसकेपछि अब कोही सन्तान छैन भने वृषोत्सर्ग आफैले गर्ने विधि बताउँदै हुन्छ। यहाँ एउटा विशेष किसिमको कारण छ, किनभने आफ्नो वृषोत्सर्ग आफैले गर्यो भने यहाँ आत्मश्राद्ध गरिन्छ, अर्थात् आफ्नो श्राद्ध आफैद्वारा हुन्छ। कसकोलाई राखेर स्थापना गरेर शालग्राम विष्णु भगवानलाई अगाडि स्थापित गरी अनि आफ्नो श्राद्ध आफैले गर्नुपर्दछ। यहाँ आत्मश्राद्ध हुँदछ।
विश्वोत्सर्ग आफैले यदि गर्दछ भने हे गरुडजी यस प्रकारले जसले गर्दछ यस्ता सम्पूर्ण विधिपूर्वक जसले विश्वोत्सर्ग गर्दछ भने सन्तानहीन भए पनि त्यसले सम्पूर्ण रूपमा त्यसका इच्छित फलहरू प्राप्त हुँदछ र सम्पूर्ण रूपमा त्यसले परम गतिमा प्राप्त गर्दछ। विश्वोत्सर्ग गर्नाले जुन गति प्राप्त हुन्छ अग्निहोत्र र अन्य किसिमका विभिन्न किसिमका यज्ञहरू र सद्धर्मबाट र दानहरूद्वारा प्राप्त हुँदैन। विश्वोत्सर्गको विशेष विधि पुऱ्याएर गरिएको छ भने त्यो एउटै विश्वोत्सर्ग धेरै पुण्यवान रहेको छ। बाल्यक अवस्था, कुमार अवस्था, युवावस्था, पौगण्ड अवस्था सम्पूर्ण यी जीवनकालमा गरेका जति पनि पाप रहेका छन् ती सम्पूर्ण नष्ट भएर जाँदछन्। यसमा शङ्का छैन गरुडजी, यसमा शङ्का नगर्नु भन्नुहुन्छ। अनि आफ्ना मित्रसँग द्रोह गर्ने सम्पूर्ण रूपमा कृतज्ञ भएको, विभिन्न किसिमका अखाद्य वस्तुहरू खाने अनि विभिन्न किसिमका गुरुपत्नी इत्यादि नराम्रा कुविचारले त्यस्ता धारणा गर्ने, त्यस्ता किसिमका कर्म गर्ने, ब्रह्महत्या गर्ने, सुवर्ण चोर्ने सम्पूर्ण किसिमका पापहरूबाट निवृत्त हुन पुग्दछ। त्यो मुक्त भई अनि गोलोक धाममा उसको निवास रहन्छ भन्नुहुन्छ। यस्ता किसिमको विश्वोत्सर्गको विधि बताउनु भएको छ। अब यस निमित्त प्रयत्नपूर्वक विश्वोत्सर्ग अवश्य गर्नुपर्दछ। हे गरुडजी तिनै लोकमा विश्वोत्सर्ग गरे चाहिँ अर्को पुण्य छैन भन्नुहुन्छ। हे गरुडजी अब जो विश्वोत्सर्ग गरेका साँडेको पिठ्युमा भारी बोकाएर हिँड्दछ भने त्यो प्रलयकालसम्म डरलाग्दो नरकमा पर्दछ। त्यस कारणले ती डामेर छोडेका विश्व साँडेहरूलाई जसले लाठी मुङ्राले कुट्दछ भने त्यो सम्पूर्ण रूपमा नरकमा धेरै चिरकालसम्म त्यसले पनि त्यस्तै किसिमका यमदूतहरूद्वारा त्यसले पनि दण्ड प्राप्त गर्दछ भन्नुहुन्छ। त्यस कारणले गर्दा तिनलाई भारी बोकाउनु वा कुटपिट नगर्नु भनेको छ। तर आजभोलि छोड्नै निषेध छ, कानुन छ। त्यस कारणले गर्दा विश्वोत्सर्गको विधि हामीले खोलामा गएर सम्पूर्ण रूपमा कुश वा तामाद्वारा बाछो र बाछी ल्याएर विश्वोत्सर्गको विधि पुरा गरेर छोड्दछौँ। अब यदि पतिभन्दा अगाडि नै पत्नी मरिन् भने विश्वोत्सर्ग नगर्नु भनेको छ। त्यस्तो अवस्थामा भने दुध दिने गाई अथवा गौदानको कल्पना गरेर गौदान गरिदिए पुग्दछ। विश्वोत्सर्गको कुनै पनि विधि विधानहरू गर्नु पर्दैन भन्नुभएको छ। त्यस कारणले गर्दा हे गरुडजी अब यसरी विश्वोत्सर्ग गरिसकेपछि अब सपिण्डीकरण श्राद्ध हुँदा पहिले षोडश मासिक हुनुपर्दछ। षोडश मासिक 3 किसिमका रहेका छन्। अब 11औँमा मासिकहरू हुँदछन्। षोडश मासिक केलाई भन्ने भनेर बताएको छ। जसको 48वटा पिण्ड युक्त भएको छैन, 48वटा पिण्ड दिएको छैन भने त्यसलाई अति दान गरे पनि करोडौँ कल्पसम्म सम्पूर्ण जीवनकालमा र जन्म जन्मान्तरमा जसले दान गरिदिए पनि उसलाई प्राप्त हुँदैन। त्यस्तो किसिमको ऊ प्रेतत्वबाट मुक्त हुँदैन भनेर बताएको छ। त्यस कारणले गर्दा हे गरुडजी सपिण्डीकरण श्राद्ध हुँदा पहिले 16वटा श्राद्ध र मासिकहरू भएको हुनुपर्दछ। त्यसको विषयमा म बताउँदछु, प्रष्टसँग ल सुन भन्नुहुन्छ। मृत्युस्थानमा, द्वारस्थानमा, विश्राम स्थानमा, चिता स्थानमा र सबको हातमा गरेर 5वटा पिण्ड हामीले बताइसकेको छ। त्यसपछि गएर अस्ति सञ्चय श्राद्धमा एउटा पिण्ड, 6वटा पिण्ड भयो। अब 10 दिनसम्म दिएको पिण्ड 10वटा भयो, 10 छ 16वटा भयो। यसलाई मलिन षोडशी भनेर बताएको छ। मलिन किसिमको षोडशी अर्थात् 16वटा पिण्ड सकियो, 16वटा पिण्ड सकियो। अब त्यसपछि मध्यम षोडशी आउँदछ। मध्यम षोडशी 11औँको दिनमा गरिन्छ, जसलाई पहिलो पिण्ड विष्णु भगवानको नाममा दिइन्छ, दोस्रो पिण्ड शिवको, तेस्रो पिण्ड सपरिवार यमराजको, चौथो पिण्ड सोमराजको, 5औँ पिण्ड हव्यवाहको, 6औँ पिण्ड कव्यवाहको, 7औँ पिण्ड कालको, 8औँ पिण्ड रुद्रको, 9औँ पिण्ड पुरुषको र 10औँ पिण्ड भने जो मृत छ त्यही प्रेतको नाममा दिइन्छ 10औँ पिण्ड। अनि 11औँ पिण्ड फेरि विष्णु भगवानको नाममा, 12औँ ब्रह्माको नाममा, 13 विष्णुको नाममा, 14 महादेवको नाममा, 15 यमराजको नाममा र 16औँ पिण्ड तत्पुरुषलाई दिनुपर्दछ। यसरी तत्त्व जान्ने व्यक्तिहरूले, मुनिहरूले र ती सम्पूर्ण रूपमा धर्मशास्त्रहरूले 16 श्राद्ध यस 16 श्राद्धलाई मध्यम षोडशी भनेर बताएको छ। अब मध्यम षोडशीमा पनि विशेष किसिमले कहीँ मलमास पर्यो भने, अधिक मास पर्यो भने यसमा एउटा पिण्ड थपिन्छ। अर्थात् अब अधिक मास पर्दैछ पर्सि भने अब असोजमा आउँदैछ। असोजमा आउँदाखेरि हाम्रो वार्षिक श्राद्ध चाहिँ कहिले हुन्छ? अब 13औँ महिनामा गएर बर्खान्त हुन्छ। त्यस कारणले गर्दा एउटा पिण्ड जगेडा थपिन्छ मलमासको र 17वटा पिण्ड यहाँ दिने गरिन्छ मध्यम षोडशीमा। र उत्तम षोडशीको पनि विधान यही नै हो। उत्तम षोडशी भनेर बताएको छ जो चाहिँ आजभोलि अलिकति लोप अवस्थामा छ,
पण्डितजीहरूले नगरेको हो कि कर्ताले नगरेको हो यो बुझ्न सके होइन मैले पनि। यो चाहिँ अलिकति लोप अवस्थामा रहेको छ। 11औँको दिन यसलाई गर्नुपर्दछ। यो नगरिकन सपिण्डी गर्ने अधिकारै छैन 12औँको दिन भनेर बताएको छ धर्मशास्त्रले। अब उत्तम षोडशीको विधि भनेको के हो? 19 दिनमा गरिने एउटा पिण्ड जो जुराएर गरिन्छ। हामीले गर्दै जाँदाखेरि वर्ष दिन पर्यन्त गरिने कार्यक्रम हो। तर सपिण्डी हामीले 12औँकै दिन जोड्ने हुनाले वर्ष दिनको सम्पूर्ण पिण्डहरू 11औँकै दिनमा सकेर 12औँको दिन सपिण्डी गर्ने हो। नत्र यदि सपिण्डीकरण गर्नु नै अथवा 12औँमा सपिण्डी पिण्ड मेलन नगरी 1 वर्षमा म गर्छु नित्य जसरी म कोरा यसरी बसेको छु त्यसै गरी 1 वर्ष पर्यन्त म कसैका नगएर घरमै बसेर बार्छु भन्ने मान्छेले वर्ष दिनमा गएर पनि सपिण्डीकरण श्राद्ध गर्ने विधान रहेको छ। तर कली धर्मको अस्थिरता छ त्यो नगर भनेर अघिल्लो अध्यायमा बताउनुहुनेछ। हजुरहरूले बुझ्नुहुनेछ सपिण्डीकरणको विषयमा। यहाँ 11औँको विषयमा मात्र कुरा गरिएको छ। अब उत्तम षोडशी भनेको 19 दिनमा गरिने एउटा मासिक, 45 दिनमा गरिने एउटा मासिक, अनि त्यसपछि उनाब्दिक भनेर बताएको छ। उनाब्दिक भनेको 6 महिनाभन्दा अगाडि एउटा जुराएर मासिक गरिन्छ। एउटा पिण्ड भयो त्यो भयो। 3वटा पिण्ड यसरी गए। अब बर्खान्तभन्दा अगाडि पनि न्यूनाब्दिक भनेर गरिन्छ अर्को। अब यसरी अब्दिक गरेर यसरी जम्मा 4वटा पिण्ड जगेडा भए। अब प्रत्येक महिनाको हिसाब गर्नुहोस् 12वटा पिण्ड त्यसै आइहाले मासिकको पिण्ड। 12वटा पिण्ड 12 4 16वटा भयो। अधिक मास भयो भने एउटा थपिन्छ 17वटा भयो। अब टोटल्ली गर्दाखेरि 16 त्यहाँ 48वटा पिण्ड त हुने भए। एकजना मृतक व्यक्तिको पिण्डदानको कार्यक्रम गर्दा 48वटा पिण्ड समापन हुनुभएको हुन्छ। यसलाई गर्दा यसलाई न्यून षोडशी, मध्यम षोडशी र उत्तम षोडशी यसरी बताएको छ भनेर मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशीको विषयमा बताउनुहुन्छ। हे गरुडजी 40 र 8 48 श्राद्ध जसको भएको छैन त्यसको प्रेतत्व नाश हुँदैन। त्यसको नाशको लागि प्रेतत्व निवारणको लागि 48वटा श्राद्ध बताइएको छ। यी श्राद्धहरू विधिपूर्वक सम्पन्न हुनुपर्दछ। त्यसकारण उसले पितृहरूको पङ्क्तिमा प्रवेश पाउँदछ। अब सपिण्डीकरण गर्नको लागि ऊ अधिकार प्राप्त हुँदछ भनेर बताउनुहुन्छ। पितृहरूको पङ्क्तिमा प्रवेश पाउनका लागि यो 3 थरीको षोडशी गरिन्छ। यदि यी 3वटा श्राद्ध गरेन भने मृतकको मृतत्व नाश हुँदैन र प्रेतत्व नाश हुँदैन, अर्थात् प्रेत योनिमा ऊ रहनु पर्दछ। त्यसकारणले यी 3 प्रकारका षोडशी अवश्य गरिदिनु। 11औँको दिनमा गरिन्छ यो। अनि यसरी आफ्नाले र अन्यले दिएका कुनै पनि वस्तुहरू यी श्राद्ध भएका छैनन् भने उसलाई प्राप्त हुँदैन। यस निमित्त छोरोले विधिपूर्वक यी 3 थरीका षोडशी अवश्य गरोस्। छोरो र अन्य नजिकका बन्धु बान्धवहरूको अभावमा अब पतिको श्राद्ध पत्नीले गर्दछिन् भने त्यसको अनन्त कल्याण हुँदछ। अब नारीले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो यहाँ आउँदछ। अब धेरै कुरा यी विवादमा आएका छन्। धर्मशास्त्रमा धेरै कुराहरू आएका छन्। केटीले चाहिँ गर्नुहुन्न कहाँ लेखेको छ? धर्मशास्त्रले त भनेको छ त पतिको त पत्नीलाई गर्ने अधिकार छ भने स्त्रीले किन गर्नु हुँदैन? गर्नु हुँदैन भन्ने अधिकार त रहँदै रहन्छ त। गर्नुहुने अधिकार त यहीँ दिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर बताएको छ धर्मशास्त्रमा। त्यस कारणले गर्दा हिन्दू धर्ममा नारीलाई भन्दा अगाडि पुरुषलाई राखेको छैन। पछि आएका संस्कारले बिगारेका कुरा हुन्। धर्मशास्त्रको मूलमा गएर हेर्ने हो भने नारीलाई अगाडि नै छ हरेक कुरामा। त्यस कारणले गर्दा बताइएको छ। यहाँ नारीले जसले गर्दछिन् यसरी भने त्यसले सम्पूर्ण रूपमा जुन पति मरेको अर्धदेही क्रियाकर्म गर्दछिन्, छेया गर्दछिन्, पाक्षिक गर्दछिन्, वार्षिक श्राद्ध गर्दछिन् भने त्यसलाई म सती भन्दछु भन्नुहुन्छ। अब हिजो भनिएको थियो अब सब संस्कारमा जो जलेर मर्दछ त्यसलाई सती भन्ने कि अब यसलाई सती भन्ने भगवानले यहाँ भन्नुभएको छ। त्यस कारणले गर्दा जसले आफ्नो सद्धर्ममा बसेर आफ्ना कुल परम्परामा बसेर आफ्नो पतिको हितकरमा बसेर उहाँको र आफ्ना पितृहरूको उद्धारको लागि तिनले कर्म गर्दछिन् भने तिनलाई चाहिँ सती भन्दछु म। तिनको जीवन धन्य छ भनेर बताउनु भएको छ। कुनै प्रमादवश मर्यो, अब कुनै घमण्डले मर्यो। अब यी कुरा पछि बताउनुहुन्छ हे गरुडजी। कोही घमण्डले मर्न सक्दछ किनभने आत्मदाह गर्नु भनेको घमण्डले हो। आत्मदाह गर्ने कसैलाई पनि अधिकार छैन। कोही झुन्डेर मर्ला, कोही विषपान गरेर मर्ला, कोही केही विभिन्न किसिमका कर्महरूद्वारा आफूले आत्मदाह गर्यो भने त्यसको अन्त्येष्टि कर्म सम्पूर्ण विधिपूर्वक गर्नुपर्दछ। कोही डुबेर मर्ला, विभिन्न किसिमका कर्महरूको त्यसको विधिपूर्वक शान्ति पनि गर्नुपर्दछ भन्नुहुन्छ। अब यस मध्येमा एउटा जीवद्वारा मरिएको चाहिँ सर्पद्वारा टोकिएर मरेको मरण पनि आत्मदाह जस्तै हो भनेर बताएको छ। यहाँ चाहिँ सर्पको मरण चाहिँ एउटा आत्मदाहसँगै लगेर जोड्नु भएको छ यहाँ हे गरुडजी। त्यस कारणले गर्दा जो विषद्वारा मर्दछ वा अन्य किसिमले आफ्नो घमण्डद्वारा मर्दछ भने त्यसको
एउटा शान्ति गरिदिनु पर्छ। शुक्ल पक्ष र कृष्ण पक्ष आउँदछ, दुईटा पक्षमा एउटा पञ्चमी तिथि भन्ने आउँदछ। प्रत्येक पञ्चमी तिथिमा विशेष किसिमले नागको पूजा गरिदिनु पर्दछ। वर्षान्त पर्यन्त 1 वर्ष पर्यन्त गरिदिनु पर्दछ। यो नागको पूजा चाहिँ सधैँ गरिसकेपछि कसरी गर्ने भनेर विधि पनि बताउनुहुन्छ। भूमिमा पिठोको सर्प बनाउनु पर्दछ। पिठोको सर्पको शरीरको आकृति बनाएर त्यसमा चन्दन अक्षता र फुलले पूजा हुनुपर्छ। सेतो वा पहेँलो हुनुपर्छ। रातो चिजहरू सर्पलाई र नागलाई चढाउन निषेध गरिएको छ। धूप दीप पनि गर्नुपर्दछ, तर बत्ती सकेसम्म नबाल्नु नै भनेको छ न त। धूप बाल्ने चलन चाहिँ अथवा धूप हाल्ने चलन नागमा धेरै रहेको छ। यसरी तिल छर्केर अनि सम्पूर्ण रूपमा काँचो पिठोको नैवेद्य बनाउनुपर्छ, सेता पिठोहरूको। अनि लावा र दूध समर्पण गर्नुपर्छ। यसरी नागको पूजा गर्नुपर्छ र आफ्नो शक्ति अनुसार बर्खान्तमा सकिन्छ भने ब्राह्मणलाई सुनको नाग र गाई दान गरिदिनु। यसरी हात जोडेर हे नागराज प्रसन्न हो भनी प्रार्थना गर्नु। अनि फेरि सर्प आदिद्वारा भएको दुर्मरण छ भने नारायण बलिको प्रयोग अवश्य गर्नुपर्छ। बिना नारायण बलिको काजक्रिया समापन गरेको छ भने उसको दुर्मरणबाट मुक्ति हुँदैन। त्यसकारण नारायण बलि अवश्य गर्नुपर्दछ, जस कार्यले गर्दा मृतकलाई गोलोक धाममा प्राप्ति हुनेछ र सम्पूर्ण पापबाट मुक्त हुन पुग्दछ। हे गरुडजी, यसरी सम्पूर्ण क्रिया गरेर वर्ष दिनसम्म जलले पूर्ण गाग्रो र अन्न दान गरिदियोस्। अब यो वर्ष दिन सधैँ गर्नुपर्ने हो, नित्य गर्नुपर्ने हो। हामी गर्न त गर्दछौँ, तर कसरी गर्दछौँ हाम्रो विधानमा के रहेको छ भने अब नित्य गर्न त सकिँदैन। अब कसरी सम्भव हुन्छ? गृहस्थाश्रममा बसेर नित्य घडादान अनि अन्नदान, सिधादान र घडादान जलदान नित्य गर्न सकिन्छ? सकिन्न। त्यसको कारणले यहाँ 365 घडा भनेर हामी माग्दछौँ। 365वटा घडा अथवा घडाको नभएमा खोचाहरू दुधिलाहरूको बनाउँछन् अथवा काप्रो टिपेर बनाउँदछौँ। 365वटा घडाको यो कल्पना गरेको प्रत्येक दिनको यो गरिन्छ। यो सम्पूर्ण रूपमा 365वटा वर्ष दिन पर्यन्तका गर्नुपर्ने भएर त्यही 11औँको दिन हामीले समापन गर्ने हो। त्यसमा जल राखेर सम्पूर्ण घडाको परिकल्पना गरेर माझमा एउटा मुख्य घडा राखेर एक भाग सिधा राखिदिएर अनि पिण्डदान पनि एउटा गरिदिएर सम्पूर्ण 365 हामीले गरेका छौँ भनेर यहाँ मन्त्रद्वारा, तान्त्रिक विधि भनिन्छ यसलाई, तन्त्रद्वारा सम्पूर्ण गरिएको छ भनेर एकै भागद्वारा सम्पूर्ण रूपमा क्रिया समापन गरिन्छ। यो यस्तो किसिमको यहाँ बताएको छ। यस्तो किसिमले वर्ष पुगेको सङ्ख्याको दिन क्रमले अर्घसहित पिण्डदान र यसरी घडादान र सिधादान यो वर्ष दिन अर्थात् 365वटा गर्नुपर्दछ। यसरी 11औँ दिनको सम्पूर्ण कर्म सकेर अनि 12औँ दिनको सपिण्डीकरण श्राद्ध आरम्भ गर्नुपर्छ। सुतक समाप्त भएपछि शय्या दान र पददान आदि पनि गर्नुपर्दछ। गरुड उवाच सपिण्डेन विधिं ब्रूहि सुतकस्य च निर्णयं शय्यापदानां सामग्रीं तेषां च महिमां प्रभो। श्री भगवान् उवाच शृणुतार्थ प्रवक्ष्यामि सपिण्डाद्य अखिलां क्रियां प्रेतनाम परित्यज्य यापि त्रिगणे विशेते न पिण्डो मिलितो येषां पितामह शिवादिषु नोपतिष्ठन्ति दानानि दत्तहे पुत्रे दत्तान्यनेकधा अशुद्धस्य सदा पुत्रो न शुध्यते कदाचन सुतकान्तं निवर्तेन सपिण्डीकरणं विना तस्मात् पुत्रेण कर्तव्यं सुतकान्ते सपिण्डनं सुतकान्तं प्रवक्ष्यामि सर्वेषां च यथोचितं ब्राह्मणस्तु दशाहेन क्षत्रियो द्वादशेहनि वैश्य पञ्चदशाहेन शूद्रो मासेन शुध्यते दशाहेन सपिण्डास्तु शुद्ध्यन्ते प्रेतसुतके त्रिरात्रेण सकुल्यास्तु स्नात्वा शुद्ध्यन्ते गोत्रधा चतुर्थे दशरात्रं चरणे सापुंसि पंचमे षष्ठे चतुरः प्रोक्तं सप्तमे च दिनत्रयम् अष्टमे दिनमेकं तु नवमे प्रहरद्वयं दशमे स्नानमात्रं हि मृतकं जन्मसूतकं देशान्तर्गतः कच्चित् नृयाद्यो हरनिशं यच्छेषं दशरात्रस्य तावदेवासुतिर्भवेत् अतिक्रान्ते दशहेतुतिरात्रः शुचिर्भवेत् संवत्सरे व्यतिहिते तु स्नानमात्राद् विशुध्यते आद्यभागद्वयं यावत् मृतकस्य च सूतके द्वितीये पतिते च सूतकात् शुद्धिः ऋष्यते अदन्तः जन्नात् सद्य आचौला नैसिके स्मृतः निरातः मात्र हताद्देशात् दशरात्रमतः परम् आजन्मतस्तु चौलान्तं यत्र कन्या विपद्यते सद्य सतभे तत्र सर्ववर्णेषु नित्यशः ततो वाग्दानपर्यन्तं यावदेकादहमे बहि ततः अतः परं प्रवृत्तानां तिरात्रमिति निश्चय वाक्प्रदाने कृतेः तत्र ज्ञेयं चोभयस्तः त्र्यम् पितुर्वरस्य च ततो दत्तानां भर्तुरेव षण्मासाभ्यन्तरे यावद् गर्भस्रावो भविष्यति तदा माससमस्तासां दिवसे शुद्धिरिष्यति अत ऊर्ध्वसुदात्युक्तः आशौचं तासु विद्यते सद्य शौचः सपिण्डानां गर्भस्य पत्नी सति सर्वेषामेव वर्णानां सुतके मृतके विभः दशः शुद्धिरित्येषः कलौ शास्त्रस्य निर्णयः।
आशीर्वादं देवपूजां प्रत्युत्थानं विवन्दनं पर्यङ्के शयनं स्वर्शं न कुर्यादमृतसूतके सन्ध्यादानं जपं होमं स्वाध्यायं पितृतर्पणं ब्रह्मभोज्यमृतं च नैव कर्तव्यं मृतसूतके नित्यं नैमित्तिकं काम्यं सूतके यः समाचरितः तस्य पूर्वकृतं नित्यादिकं कर्म विनश्यति प्रतिनो मन्त्रपूतस्य साग्निकस्य द्विजस्य च ब्रह्मनिष्ठस्य याति नो न हि राज्ञां च सूतकं विवाहोत्सवयज्ञेषु जाते च मृतसूतके तस्य पूर्वकृतं चान्नं भोज्यं तन्मनुरब्रवीते सूतके यस्तु गृह्णन्ति तदज्ञानान्न दोषभागदाता समाप्नोति याचकाय तदन्नपिः प्रच्छद्यः सूतकं यस्तु ततद्यन्नं दुजाहाय च ज्ञात्वा गृह्णन्ति विप्रादोषबाधस्त एव हि तस्मात् सूतकशुद्ध्यर्थं पितुः कुर्यात् सपिण्डनं ततः पितृगणैः सार्धं पितृलोकं स गच्छति द्वादशाहे त्रिपथ्ये वा षण्मासे वत्सरे विवाह सपिण्डीकरणं प्रोक्तं मुनिभिस्तः तदर्शिभिः मया तु पृच्छते तार्च शास्त्रधर्मानुसारता चतुर्णामेव वर्णानां द्वादशाहे सपिण्डनम् अत्यल्पात् कलिधर्माणां पुंसां चैव आयुषस्यात् अस्थिरत्वात् शरीरस्य द्वादशाहे प्रशस्यते व्रतोः बन्धोत्तः सवाधिनी व्रतद्योः व्रतस्योद्यापनानि च विवाहादिभिर्नैव मृतेः च गृहमेदिनी भेषुर्भिद्यां न गृह्णन्ति हन्तकारो न गृह्यते नित्यं नैमित्तिकं लुप्यते यावत् पिण्डो न मेलितः कर्मलोपात् प्रतिभयः भवेत् तस्मात् सपिण्डनं निरग्निकसाग्निको वा द्वादशाहे समाचरिते तत्फलं सर्वतीते च सर्वयज्ञेषु यत्फलं तत्फलं समाप्नोति द्वादशाहे सपिण्डनात् अतः स्नातामृतस्थाने गोमेन लिपिता शास्त्रोक्तेन विधानेन सपिण्डीं कारयेत् श्रुतः पादार्घ्यामतिनेद्याय विश्वे देवांश्च पुतेत कुपित्रे विकिरं दत्त्वा पुनस्साहापि उपस्पृशेत् दद्यात् पितामहादीनां तीन् पिण्डाश्च यथाक्रमम् वसुरुद्रार्करूपाणां चतुर्थं मृतकस्य च चन्दनैस्तुलसी पत्रे धूपै दीपै सुबोधनैः मुखबासैः सुवस्त्रैश्च दक्षिणाभिश्च पूजयेत् प्रेतपिण्डं तितः कृत्वा सुवर्णस्य शलाकया पितामहादिपिण्डेषु मीलयेत् तं पृथक् पृथक् पितामह्या समं मातुः पितामहः समं पितुः सपिण्डीकरणं कुर्यादिति तार्क्षमतं मतः मृते पितरयस्याथः विद्यते च पितामहः तेन देयास्त्रयास्पिण्डा प्रपितामहपूर्वकः तेभ्यश्च पितृकं पिण्डं मेलयितं त्रिधा कृतं मातर्यज्ञे प्रशान्तायां विद्यते च पितामहे तदा मातृकसाध्यपि कुर्या पैतृकवतः विधिं ते यद् वा महि महालक्ष्म्यां तयोः पिण्डं च मेलयित पुत्राय स्याः कुर्यात् पति सपिण्डनादिकं स्वस्ववादिभिः सहैवास्याः सपिण्डीकरणं भवेत् भर्तादिभिर्सतिभिर्कार्यं सपिण्डीकरणं स्याः नैतहन्न मम मतं तार्च पत्या सपिण्डमर्हति एकां चितां समारूढौ दम्पती यदि काश्यवतृणमनन्तरः कृत्वा स्वसुरादेशदाचरितः एकः एव सुतः कुर्यात् आदौ पिण्डादिकं पितुः तदूर्ध्वं च प्रकुर्भितः सत्यास्थानं पुनश्चरितः हुता संया समारूढा दशाभ्यन्तरे सति तस्या वर्तते कार्यं सय्यादानं सपिण्डनं कृत्वा सपिण्डनं तार्च प्रकुर्यात् पितृतर्पणम् उदाहरे सुधाकारं वेदमन्त्रे समन्वितम् अतिथिं बोधयेत् पश्चात् हन्तकारं च सर्वदा तेन तृप्यन्ति पितरो मुनयो देवदानवा ग्रासमात्रभेद्विचा चतुर्काशं तु पुष्कलं पुष्कलानि च चत्वारि हन्तकारो विधीयते सपिण्ड्यां विप्रतरणो पूजये चन्दनाच्यते दानं च संप्रदातव्यमस्य तृप्तिहेतवे वर्षवृत्तिं घृतं चान्नं सुवर्णं रजतं सुगाम् अश्वं गजं रथं भूमिमाचार्य प्रदापयते ततः पूजयेत् मन्त्रस्वस्तिवाचनपूर्वकं कुङ्कुमाचितः नैवेद्यर्ग्रहान् देवीं विनायकामाचार्य सुतः कुर्यात् अभिषेकं समन्त्रकं बद्ध्वा सूत्रं करे दद्यात् मन्त्रपूतांस्तथा चदान् ततः च पूजयेत् विप्रामिष्टानैर्विविधैः शुभे दद्यात् सदक्षिणांस्तेभ्यः सजलान् दिशद्घटान् भार्यायुधप्रतोः दस्तु दण्डस्तु द्विजभोजनात् स्पृष्टव्याश्च ततो वर्णशुद्धः धीरन्ते ततः क्रमात् एवं सम्मिलनं कृत्वा क्रियावस्त्राणि सन्ति शुक्लाम्बरधरो भूत्वा सय्यादानं प्रदापयते सय्यादानं प्रशंसन्ति सर्वे देवा सवासवः तस्मात् छायाः प्रदातव्या मणेः जीवितेः पिबः शारदारुमहिं रम्यां सुचित्रैः चित्रतां दृढां पट्टसूत्रैः वितरणतां हेमपत्रैरलङ्कृतां हंसतोलिप्रतिच्छन्नां शुभशीर्षोः पदानिकां प्रच्छन्नपटः संयुक्तां पुष्पगन्धैः सुवासितां दिव्यगन्धैः सुबद्धां च सुविशालां सुखप्रदां शय्याहामेवं विदां कृता ह्यस्थितायां न्यसित भुवि छत्रं दीपालयं रौप्यं चामरासन भाजनं सिंहभृङ्गारः भृङ्गारकारः कादर्शं पञ्चदर्शविधानकं शयनस्य भेद किञ्चित् यच्चान्यद्युपकारकं तत्सर्वं परितस्नात् सुविशिष्टानि नियोज्यते तस्यां स्थापयत हेमं हरिं लक्ष्मीं समन्वितां सर्वाभरणसंयुक्तम् आयुधाम्बरसंयुक्तां स्त्रीणां च सैन्यदीप्ता कजलालक्तकुङ्कुमं वस्त्रं भूषादिकं यच्च सर्वमेवं प्रदापयत ततो विप्रं सपत्निकं गन्धपुष्पैरलङ्कृतं कर्णाङ्गुलीः भरणैर्कण्ठसूत्रैश्च काञ्चनैः उष्टिसमुत्तरीयं च चोलकं परिधाय च स्थापयेत् सुखशय्यायां लक्ष्मीनारायणाकृता कुङ्कुमैर्पुष्पमालाः वीरहरिं लक्ष्मीं
समर्चयते पूजये लोकपालान् सग्रहान् देवीं विनायकान् को भूताग्रहिता कुसुमाञ्जलिम् उच्चारय देवं मन्त्रं विप्रस्य पुरतः स्थितः यथा कृष्णात्वदीयास्ते शय्या क्षीरोदसागरे तथा भूयासदाशून्येयं मम जन्मनि जन्मनि एवं पुष्पाञ्जलिं विप्रे प्रतिमायां हरे क्षिपे तथा सुपुष्करं शय्यादानं सङ्कल्पपूर्वकं दद्यात् व्रतोपदेष्टे च गुरवे ब्रह्मवादिने ग्रहण ब्रह्मणां त्वं को ददातीति कीर्तयन् आन्दोलय द्विजं लक्ष्मीं हरिं च शयने स्थितं तथा प्रेक्षणे कृत्यर्पणे प्रत्यभिसर्जयते सर्वोपस्करणैर्युक्तं प्रदादयति सुन्दरं शय्यानायां सुखसुप्त्यर्थं गृहं च व्यवेशति जीवमानस्वहस्तेन यदि शय्यां ददाति स जीवः सवृतोत्सर्गं पर्वणि समाचरिते इयमेकस्य दातव्या बहुनां न कदाचन सा व्यक्ता च विक्रेता दातारं पातयन्तदः पात्रे प्रदाय शयनं वाञ्छितं फलमाप्नुयात् पितः च दाता धनः परत्रेह च मोदते परहरन्धः गृहे दिव्ये सूर्यपुत्रालयेऽपि च उपतिष्ठेन्यः सन्देहः शय्यादानः प्रभावतः विमानवरमारूढः सेव्यमानप्सरोः गणे आभूतसंप्लवं यावत् तिष्ठत्याः तङ्कवर्जितः सर्वतीर्थेषु यत्पुण्यं सर्वपर्वदिनेषु च तेभ्यश्चाप्यधिकं पुण्यं शय्यादानाद्भवद्वम् एवं दत्तासुतः शय्याः पददानं प्रतापे तच्छ्रसमया कथं यथावत् कथयामि ते तत्रोपहानः वस्त्राणि मुद्रिका च कमण्डलो आसनं पञ्चपात्राणि पदं पञ्चविधं स्मृतं दण्डेन ताम्रपात्रेण ह्यामान्नर्भोजनैरपि अथ यज्ञोपवीतैश्च पदं सम्पूर्णतां व्रजे त्रयोदशपदा नित्यं यथाशक्त्या विदाहाय च त्रयोदशेभ्यो विप्रेभ्यः प्रवृद्ध्याद्वासेहनि अनेन पददानेन धार्मिका यान्ति सद्गतिं यममार्गः गतानां च पददानं सुखप्रदम् अतः पश्चात् तत्र वै रौद्रो दह्यते न माननः तत्र दानेन सुच्छाया जायते तस्य मूर्धनि अतिसङ्कटसङ्कीर्णे यमलोकस्य वर्धनि अश्वारूढास्य यान्ति वदन्ति ददन्ते यदुपानहो शीतोष्णवातसुखानि तत् घोराणि खेचरा वस्त्रदानप्रभावेण सुखं निस्तरते पथि यमदूता महारुद्रा कराला कृष्णपिङ्गलः न पीडयन्ति तं मार्गे मुद्रिकाया प्रदानतः बहुधर्मसमाकीर्णः निर्वाते तो वर्जिते कमण्डलप्रदानेन तीर्षिता पीयते जलं मितोः देशेन यो दद्यात् दुधपात्रं च ताम्रजं प्रपः दानः सहस्रस्य यत्फलं सोऽश्नुते ध्रुवम् आसनं भोजनं चैव दत्ते सम्यक् दुजातेः सुखेन भुङ्क्ते पातेयं पतिगत शनैः शनैः एवं सम्पीडनादिने दत्त्वा दानं विदानतः बहु सम्बोधयन् विप्रान् यस्वापाकादिहिका नभिः ततः सम्पीडनादुर्धम् अर्वाक् संवत्सरादपि प्रतिमासं प्रदातव्यो जलकुम्भं सपिण्डकं कृतस्य कर्णं नास्ति प्रेतकार्यादितेकः प्रेतार्थं तु पुनः कौर्यादस्य तृप्तिः तवे अतो विशेषं वचामि मासिकस्य अब्धिकस्य च पाचिकस्य विशेषं सः विशेषातिथितो स्मृतेः पौर्णमास्यामृतो यस्तु चतुर्थीं तस्य उनिका चतुर्थ्यां तु मृतो यस्तु नवमी तस्य उनिका नवम्यां तु मृतो यस्तु रिक्ता तस्य चतुर्दशी इत्येवं पाचिकं श्राद्धं कुर्यात् विंशोत्तमे दिने एकः एव यदा मासः संक्रान्तिः द्वय संहिता मासद्वयगतं श्राद्धं मलमासे शिष्यते एकस्मिन् मासे मासौ द्वौ यदि स्यातं द्वयतामेव पच्यौता एव तृतीयस्त्रिंशदेवैः तृतीयार्धे प्रथमे पूर्वे द्वितीयार्धे तदुत्तरः मासादिभे द्वयस्थित्यौ मलमासस्य समध्यगः असङ्क्रान्ते च कर्तव्यं सपिण्डीकरणं खगा तथैव मासिकं श्राद्धं वार्षिकं प्रथमं ततः संवत्सरस्य मध्ये तु यदि स्याः दधिमासकः ततः त्रयोदशे मासे क्रियाप्रीतस्य वार्षिके पिण्डः वर्ज्यहम संक्रान्तेः पिण्ड संयुक्तं प्रीतसंवत्सरं श्राद्धम् एवं मासद्वये पितः एवं संवतः सरे पूर्णे वार्षिकं श्राद्धमात्रे तस्मिन्नपि विशेषेण भोजनीयादुजातयः कुर्यात् संवत्सरादुर्धं श्राद्धे पिण्डत्रयं सदा एकोदिष्टं न कर्तव्यं तेन स्यात् पितृघातका तीर्थश्राद्धं गया श्राद्धं गच्छसायां च पैतृकम् अब्दुमध्ये न कुर्वित ग्रहणे न युगादिषु यदा पुत्रेण वैकार्यं गया श्राद्धं खगेश्वर तथा संवत्सरादुर्धं कर्तव्यं पितृभक् ततः गया श्राद्धा प्रमुच्यन्ते पितरो भवसागरात् गदाधुनानुग्रहेण ते यान्ति परमां गतिं तुलसी मन्दरे श्रिता पूजयेत् विष्णुपादुकां तस्यालबालतीर्थेषु पिण्डान् दद्यात् यथाक्रमम् उद्धरेत् सप्तः गोत्राणि कुलमेकोत्तरं शतं समीपतः प्रमाणेन पिण्डं ददात् गयाश्रे गयामुपेतय श्राद्धं करोति कुलनन्दन सफलं तस्य तज्जन्म जायते पितृतुष्टं श्रूयते चाभिः पितृभिर्गीता गाता खगेश्वर इच्छाकुहोरः मनुपुत्रस्य कलापो भुवनेश्वरे अपि नस्ते भविष्यन्ति कुले सन्मार्गशालिना गयामुपेतयो पिण्डान् दस्यान्त्यस्माकमादरात् एवं मामस्कं तार्थ्यः यः करोति क्रियां सुता यः स स्यात् सुखी भवेन्मुक्तः कौशिकस्यात्मजः यथा भरद्वाजात्मजः सप्ताह भुक्ता जन परम्परां कृत्वापि गोवधं तार्थ्य मुक्ताः पितृप्रसादतः सप्तव्यादादुतानेषु मृगः कालान्तरे गिरौ चक्रवाका शरद्वीपे हंसा सरसि मानसे तेऽपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगः पितृभक्त्या च ते सर्वे गता मुक्तिं द्विजात्मजः तस्मात् सर्वप्रयत्नेन पितृभक्तो भवेन्नरः इह लोके परे वापि पितृभक्त्या सुखे भेदे एतत् तार्थ्यं मया ख्यातं सर्वमेव मूर्धदेह
एकं पुत्रभाञ्चाप्रदं पुण्यं पितृमुक्तेः प्रदायकं निर्धनेऽपि नरः कश्चित् यः शृणोति कथामिमां सोऽपि पापनिर्मुक्तो दानस्य फलमाप्नुयात् विधिना कृते यस्तु श्राद्धं दानं अयोदितं शृणुयात् कारणं चापि शृणु तस्यापि यत् फलं पिता दाति सत्पुत्रां गोधनानि पितामहः धनदाता भवेत् सोऽपि यस्य तस्य प्रपितामहः प्रदद्यात् विपुलन् मन्नाद्यं वृद्धस्तु प्रपितामहः तृप्ता श्राद्धेन ते सर्वे तथा पुत्रस्य वाञ्छितं गच्छन्ति धर्ममार्गस्थ धर्मराजस्य मन्दिरं ततः धर्मसभायां ते तिष्ठन्ते परमादरात् श्रुतोवाच एवं श्रीविष्णुना प्रोक्तम् और्धदान समुद्भवं श्रुत्वा महात्म्यं तदं गरुडो हर्षमागतः जय जय श्री सारोद्वारे गरुडपुराणे सपिण्डनादि सर्वनिरूपं नाम त्रयोदशोत्सवः। अब यसरी 11 को सम्पूर्ण विधि विधानहरू सकिसकेपछि अब द्वादशको विधिको विषयमा यो अध्यायमा वर्णन गरिएको छ। 12औं को दिनमा गरिनुपर्ने कर्महरूको बारेमा भगवानसँग प्रश्न गर्नुहुन्छ गरुडजी, हे भगवान, हे प्रभु, सपिण्डीकरण श्राद्ध भनेको के हो? सपिण्डीकरणको विधि कस्तो किसिमको रहेको छ? अब सुतकको निर्णय कस्तो किसिमको रहेको छ? सुतक कति दिन बार्ने, कस्तो किसिमको सुतक कसरी बार्ने, त्यसका निर्णयहरू कस्ता रहेका छन्? शय्यादान भनेको के हो? शय्यादान कसरी गर्ने र पददान भनेको के हो र पददान कसरी गर्ने र तिनका सामग्रीहरू के चाहिन्छन्, सो विषयमा सम्पूर्ण रूपमा मलाई आज्ञा गर्नुहोस्, त्यसको महिमा सहित सम्पूर्ण आज्ञा गर्नुहोस्। यस्ता किसिमका प्रश्न जब गरुडजीले गर्नुभयो, भगवान भन्नुहुन्छ, हे गरुडजी, सुन, सपिण्डीकरण आदिको सम्पूर्ण क्रियाहरू बताउँदछु। जुन कर्म क्रियाहरू गर्नाले मनुष्य प्रेतको नाम त्यागेर पितृलोकमा प्रवेश गर्दछ। अब यहाँसम्मका कर्महरू सम्पूर्ण रूपमा प्रेत भनेर दिइन्छ। 11औं सम्म अथवा पिण्ड मेलन नभएसम्म सपिण्डीकरणसम्मको उसलाई उच्चारण गर्ने नाम, अमुक नामले प्रेत आयो अर्थात् फलानु नाम गरेको प्रेतलाई म यो दिइरहेको छु भनेर गरिन्छ। अब जब पिण्ड मेलन हुँदछ उसलाई प्रेत शब्दबाट निवृत्त हुन्छ अर्थात् प्रेत शब्द उच्चारण गर्न पर्दैन। अब त्यहाँ चाहिँ के भन्न पाइन्छ, पितु अथवा पितृव्यः, मेरो पितृ भनेर त्यहाँ उच्चारण गरिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँभन्दा अगाडि प्रेत शब्द मात्र प्रयोग गरिएको हुन्छ। अब हे गरुडजी, पितृलोकमा प्रवेश पाउँदछ यो श्राद्ध गरेपछि। शिव स्वरूप आदि पितामहादिहरूको पिण्डमा जसको पिण्ड मिसाइन्न अथवा मेलन गरिएको छैन, त्यसलाई छोराहरूले दिएका अनेक प्रकारका दान र पिण्डपानीहरू कहिले पनि प्राप्त हुन सक्दैन। त्यो प्रेतत्वबाट टाढा गएकै हुँदैन, प्रेतत्वबाट मुक्ति नै पाउँदैन। त्यो पितृलोकमा पङ्क्तिमा प्रवेश पाउनको लागि तिनै पितृहरूसँगको पिण्डमा लगेर मेलन गरिन्छ, मिलाइन्छ, मिसाएर, र अनि उनीहरू सम्पूर्ण रूपमा उनीहरूकै साथमा पितृलोकमा प्रवेश प्राप्ति हुँदछ। र त्यो गरिएको छैन भने प्रेतबाट उसको सधैँ प्रेतत्व सुस्थिर रहन्छ भने जो यहाँ कर्मकर्ता छ, क्रियाकर्ता छ, सन्तान जो छोरो छ अथवा बुहारी छ अथवा जसले गरिदिएको छ, त्यो पनि सधैँ अशुद्ध रहन्छ। उसको हातको पानी पनि सुरातुल्य अर्थात् मदिरातुल्य हुन्छ, त्यसलाई पान नगर्नु भनेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपमा त्यो सधैँ अशुद्ध रहँदछ। त्यसकारण सपिण्डीकरण श्राद्ध यो पिण्ड मेलन चाहिँ मुख्य कुरा हो, यसलाई गर्नै पर्दछ, यो पिण्ड मेलन गर्नुपर्दछ, अवश्य गरोस् भनेको छ। अब हे गरुडजी, ब्राह्मण आदि सम्पूर्ण वर्णहरूको यथोचित सुतक लाग्ने अवधि भन्दछु भनेर बताउनु भएको छ। तर यो धर्मशास्त्र भन्दा सम्पूर्ण रूपमा यसका साना साना छिद्र छिद्र हुन्छन्, यसलाई धेरै केलाउनु पर्दछ। यहाँ साह्रै संक्षेपमा मात्र यो जुठो सुतक निर्णयको विषयमा बताएको छ। जुठो सुतक निर्णयमा धेरै कुराहरू खोज्नलाई निर्णय सिन्धु, आन्निक सूत्रावली जस्ता र धर्मपद जस्ता धेरै किसिमका ग्रन्थहरू पल्टाउनु पर्दछ, त्यसै भन्न मिल्दैन। त्यसकारण यो चाहिँ यहाँ संक्षिप्त रूपमा बताएको भनेर बुझ्नुहोला। यहाँ भन्नुहुन्छ, हे गरुडजी, ब्राह्मण 10 दिनमा शुद्ध हुँदछ, क्षेत्रीय 12 दिनमा शुद्ध हुँदछ, वैश्य व्यापारीहरू 15 दिनमा शुद्ध हुँदछन् र शूद्रहरू 1 महिनामा शुद्धि हुँदछ। त्यस कारणले गर्दा जन्मको सुतक सपिण्डीभित्रका लागि 10 दिन लाग्दछ। एउटै पिण्ड अथवा सपिण्डी भनेर सपिण्डी दाजुभाइ भन्दछन्, यस्ताका लागि 10 दिन लाग्दछ। सकुल्याको लागि 3 दिन लाग्दछ। कुल एउटै छ भने 3 दिन बार्नु पर्दछ। र सौगोत्रीहरूको लागि स्नान गरेर पवित्र हुँदछन्। कोही सौगोत्री छन् भने आफ्नो घरमा पर्यो अथवा सुन्न आयो भने त्यसको पनि स्नान गर्नु राम्रो हुँदछ, शुद्ध हुँदछन् भनेर बताएको छ। मृत्युको सुतक चौथो पुस्तासम्म 10 रात लाग्दछ। अब यो अनुसार त हामी कहिले नि बार्दैनौँ। जन्मको सुतक र मरणको सुतक 10 दिन कलियुगमा सम्पूर्णलाई लाग्दछ र बार्नुपर्छ भन्ने निर्णय यहाँ लास्टमा बताउनुहुन्छ, अन्तिममा उहाँले बताउनु भएको छ। यहाँ भन्नुहुन्छ, अब पुस्ता गण्य हुने मृत्युको सुतक चौथो पुस्तासम्म 10 रात बार्नुपर्छ।
5औं पुस्ता भइसकेको छ भने 6 रात बारे पुग्दछ। 6ठौँ पुस्तामा गइसकेको छ भने 4 रात बारे पुग्दछ। 7औं पुस्ता नआएको छ भने 3 दिन बार्नु पर्दछ। 8औं पुस्ता नआइसकेको छ भने 1 दिन बार्नुपर्छ। 9औं पुस्ता नागिसकेको छ भने 2 प्रहर बारे पुग्दछ। 2 प्रहर भनेको कति? 1 प्रहरमा कति हुन्छ? प्रहर भनेको कति हुन्छ? 1 प्रहरमा लगभग 1 घण्टा चान्चुन भन्दा अलि बेसी हुन्छ। प्रहरको हिसाब त्यसरी गरिएको छ। 2 घण्टाको हाराहारीमा पौने 2 घण्टाको 1 प्रहर भनेर पनि बताइएको छ कतै कतै। यसरी प्रहर छुट्याइएको छ। रात्रिका प्रहर, दिनका प्रहर भनेर छुट्याइन्छ। 2 प्रहर भनेको लगभग 2.5 घण्टाको आसपास भनेर बताइएको पनि भेट्न सकिन्छ। यसरी सम्पूर्ण रूपमा यसरी प्रहर बारेर पुग्दछ भने 10औं पुस्ता पनि कटिसकेको छ, त्यहाँ भन्दा नि माथि गइसकेको छ भने त्यसलाई स्नान गर्नाले मात्र त्यो पवित्र हुन पुग्दछ। हे गरुडजी, अब यो बताएको छ देशान्तरमा गएको मनुष्य मरेको समाचार 10 दिनभित्रमा उसलाई प्राप्त भयो भने 10औं दिन शेष रात्रि छ, ढिकुरो फुटेको छैन। ढिकुरो नफुट्दाखेरि कोही परदेशमा गएको छ। देशान्तर भनेको परदेश हो। परदेशमा गएको छ, अब यहाँ कोही बित्यो, अब टाढा छ, खबर पाएन, बेलामा खबर पाएन। अहिलेको जस्तो साधन थिएन त्यतिखेर। सम्पूर्ण रूपमा महिनौँ दिनमा चाहिँ चिठी लेखेर पठाउनु पर्ने अवस्था थियो। त्यस्तो भएपछि समाचार प्राप्त हुँदैन थियो नि। अहिले जस्तो हेलो गरेर अहिले तारले चाहिँ उता पुर्याउने समय थिएन। त्यस कारणले गर्दा यदि ढिकुरो नफुट्दैखेरि उसले सुन्यो भने 9 दिनकै रात्रिमा उसले सुने पनि 10 दिनको ढिकुरो नफुटिकन सुनेको छ भने 1 रात्रि बारेदेखि उसको जुठो सक्यो, उसले बार्नु परेन। त्यही अघि मैले बताएकै कुरा हाम्रो छ। शेष रात्रि जुन हो, शेष रात्रि मात्र उसको जुठो भयो, सकिँदछ। अब 10 रात्रि बितिसकेपछि अथवा ढिकुरो फुटिसकेपछि उसले सुन्यो भने 1 वर्षभित्र मरेकाको समाचार सुन्यो भने उसले 3 रात्रिसम्म बार्नु पर्दछ। आफ्नै घरको छ भने त उसले ठाडो क्रिया गर्नै परिगयो। अन्यको छ भने पनि आफ्नो 10 दिने दाजुभाइहरूको छ भने उसले 3 रात्रिसम्म बार्नु पर्दछ। र 1 वर्षपछि उसले सुन्यो, बर्खान्त भइसकेको छ, त्यसपछि श्रवण गर्यो भने स्नान मात्रले ऊ शुद्धि हुँदछ, उसको जुठो रहँदैन। त्यस कारणले गर्दा यस्तो बताउनु भएको छ। पहिले मरेका व्यक्तिको सुतकको अवधिमा प्रथम 2 भाग कटेपछि कुनै सुतक पर्न आयो भने पहिलोले पछिल्लो सुतकलाई पनि शुद्धि गर्दछ। यो पनि लोक परम्परा अनुसार यसलाई कहीँ यहाँ हामी कहाँ मान्न पनि पर्दछ, कहीँ मान्न नपर्ने अवस्था नि सिर्जना हुँदछ। यो नौलङ्ग नियम कुलदेश धर्म भनेको यही नै हो। ज्येष्ठ कनिष्ठताको आधारमा हेर्ने भने कोही जेठो बुवाको छोरा मरेको छ अथवा जेठो बुवा नै बित्नु भएको छ, अब त्यही कुलमा कान्छो बुवा पनि बित्दिनु भयो 7 दिन पछाडि भने अगाडि जेठो बुवाकै काममा लगेर सक्नु भनेको छ ज्येष्ठ कनिष्ठताको आधारले। तर उसले त मान्दैन, घर छुट्टेर बसेको हुन्छ। उसले म पनि 12 दिन मेरो बुवाको हो, मैले त्यसरी गर्न दिन्न भनेर उसले नि बार्न खोज्दछ र यता नि बार्न खोज्दछ। त्यो भएपछि कुरो मिल्दैन। अनि नौलङ्ग नियम कुलदेश धर्म, कुल देश आचरणमा जस्तो छ त्यस्तै गर्नु। तर यहाँ धर्मशास्त्रले के निर्णय गरेको छ भने 2 प्रहर अर्थात् 3 खण्ड गर्ने। 12 दिनलाई जम्मा 3 खण्ड गर्दा कति हुन्छ? 4 दुना 8, 12 दिन बार्ने हो। 7 दिन कटिसकेको छ भने 7 दिन त 14 हुन्छ, 6 दुना 12 हुन्छ। यसरी गर्दा 7 दिन कटिसकेपछि कोही जुठो पर्दछ भने कान्छो छ भने अगाडिकैले शुद्धि गर्दछ भन्नुहुन्छ शास्त्रले चाहिँ। अथवा ज्येष्ठ कनिष्ठताको क्रममा कोही चाहिँ पहिला कान्छो बितेको छ अनि जेठो पछि बित्यो भने फेरि कान्छोको काम सक्न मिल्दैन, जेठोकोमा गएर गर्नुपर्दछ। अब जेठो कान्छोको निर्णयमा चाहिँ माता पिताको यहाँ जोड्न मिल्दछ। अब पिता बित्नु भएको 10 दिनभित्रमा वा 6 महिना अथवा वर्ष दिनभन्दा अगाडि माता बित्नु भयो भने पिताजीकै बर्खान्तमा त्यसको काम सक्न मिल्दछ। सकेको पनि देखिएको छ कतिपय ठाउँमा। तर माताको क्रिया गरिरहेको छ, पिता चाहिँ 6 महिनामा अथवा सुरुदेखि 6 महिनाको बिचमा अथवा वर्ष दिन अगाडि बित्नु भयो भने फेरि माताको काम बर्खान्तमा सक्न मिल्दैन, पिताजीकोमा गएर सक्नुपर्ने छ। त्यस कारणले गर्दा यो ज्येष्ठ कनिष्ठताको नियम यस्तो यस्तो किसिमको छ भनेर बताइएको छ। अब यो धर्मशास्त्र अनुसार निर्णय गरे तापनि देशकाल परिस्थिति गोठमोट र चलन चल्तीमा जे गरेको छ त्यो कुरालाई उल्लङ्घन नगरिकन कामहरू सम्पन्न गर्नुपर्दछ। दाँत निस्किसकेको बालक मरेमा स्नान मात्र गर्यो भने पवित्र हुँदछ। दाँत निस्किसकेको बालक जन्मदछ भने त्यसका सम्पूर्ण कुल परम्पराका अन्यले थाहा भयो भने स्नान गरिदिए पुग्दछ। अब माता पिताको त यसको निर्णय छुट्टै रहेको छ। दाँत निस्केकाको होइन, महिनै पिछेको पनि छुट्टै रहेको छ। गर्भस्राव भयो भने पनि मातालाई चाहिँ नि जुठो लाग्दछ।
तर कति दिन बार्ने र कसरी बार्ने त्यसको निर्णय छ। त्यस कारणले यो एकदम सूक्ष्म रूपमा यहाँ बताएका छैनन्। यी भनेको सामान्य मात्र यहाँ जुटो सूतक निर्णय गरिएको छ। दाँत निस्किसकेको बालक मरेमा सम्पूर्ण कुलहरूले सुनेमा मातापिता बाहेकका अन्यले स्नान गरी शुद्धि हुँदछ। चूडाकरणसम्म, जसको कपाल काट्ने कार्यक्रम भनिन्छ, चूडाकरण 1 वर्ष, 3 वर्ष वा 5 वर्ष मैले हिजो पनि बताइसकेको छु। यो चूडाकरणसम्म पुगेको छ, चूडा भएको छैन भने 3 रात्रिसम्म बार्नुपर्छ। अब व्रतबन्धको अवस्थामा पुगिसकेको छ र व्रतबन्ध भएको छैन भने पनि त्यसको सम्पूर्ण रूपमा 10 रात्रि नै बार्नु पर्दछ। तर कर्म गरिसकेको छ भने सम्पूर्ण क्रिया पनि गर्नुपर्छ। कर्म भएको छैन भने क्रिया चाहिँ गर्नु पर्दैन, तर जुठो त बार्नु पर्दछ। सम्पूर्ण रूपमा यस्तो निर्णय गरेको छ। कसैले चाहिँ नि त्यस्तो अवस्थामा पुगेको 3 रात्रि पनि बार्ने गरेको निर्णय गरिएको छ, व्रतबन्ध नभएको हुनाले। यो एकदम सूक्ष्म रूपमा हेर्नुपर्छ। यो यहाँ भनेअनुसार पनि मिल्दैन धेरै। जन्मदेखि अब चूडाकरणसम्म जहाँ कन्याको मृत्यु हुन्छ, अब कन्याको कपाल काट्ने कार्यक्रम हुन्छ, हुँदैन, हिजो मैले पनि भनेको थिएँ। त्यो भएर कन्याको विषयमा सोही उमेर, पुरुषकै अघि बताएको 1, 3 वा 5 वर्षको उमेरसम्मका कन्याहरू विद्यछन् भने 3 रात्रिमा सुतक बार्नु पर्दछ। यो विद्वानले बताएको कुरा हो। जहाँ सम्पूर्ण रूपमा चूडाकरणसम्मदेखि चूडाकरणको उमेरसम्म हुँदछ भने स्नान मात्र गरे पुग्दछ भन्नुहुन्छ। स्नान गरे पुग्दछ। अब चूडाभन्दा माथि वाग्दान भनेर बताइन्छ, टीका टालो, जो सम्पूर्ण रूपमा वाचा दत्ता त्वया कन्या पुत्रार्थम सुकृता मया भन्ने यो एउटा वचन रहेको छ। त्यो वचनद्वारा जसलाई बाँधिएको छ, अब टीका टालो भयो, अब हामी बिहा गर्दैछौँ भनेर भनेको छ, अथवा त्यो कन्या बिचमै बितिन्, बिहा हुनुभन्दा अगाडि बितिन् भने त्यसको दुईटै कुलले 3-3 रात्रि बार्नुपर्छ। त्यो टीका लाएर गइसकेको त्यो कुलले पनि, जुन कुलको छ त्यसले सम्पूर्ण रूपमा 3 दिन बार्नुपर्छ र यता मातापिताले 3 दिनको कार्यक्रम गर्नुपर्छ भनेर धर्मले बताएको छ। अब बिहा भइसकेको छ भने यतापट्टि केही पनि गर्नु पर्दैन। जुन कुलमा जाँदछन्, जुन गोत्रमा गएकी छिन्, उतैतिरकोलाई सम्पूर्ण रूपमा जुठो बार्नु पर्दछ भन्नुहुन्छ। अब हे गरुडजी, यदि कुनै स्त्रीको 6 महिनाभित्र गर्भ तुल्यो भने जति महिनाको गर्भ हो त्यति दिन माताले बार्नु पर्दछ। जति महिनाको गर्भ श्राप भएको छ त्यति नै दिन उनले बार्नुपर्छ। तर पुरुषहरूले भने स्नान गरेपछि पुरुषहरू शुद्ध हुन्छन्, अथवा पिताजीलाई स्नान गरेपछि त्यो शुद्धि मिल्दछ। अब अन्य किसिमका, अब यसरी 7 महिनाभन्दा अगाडि गर्भपात भयो भने अनि सम्पूर्ण रूपमा आफ्नो चाल चलन अनुसार, रीति संस्कार र धर्म परम्परा अनुसार जे चलेको छ आफ्नो कुल परम्परामा सोही अनुसार बार्नु पर्दछ माताजीले। अन्य पुरुषहरूलाई भने स्नान गरे पवित्र हुँदछन्। सम्पूर्ण जातमा जन्मेको वृद्धि र मरेका सुतकको 10 दिनमा शुद्ध हुने चलन कलियुगमा शास्त्रको निर्णय रहेको छ। यहाँ जति वर्णन गरे पनि सम्पूर्णको शुद्धि भने 10 दिन हो। सम्पूर्ण वर्णाश्रमको, सम्पूर्ण धर्मको शुद्धि 10 दिनलाई मानेको छ। यो कलियुगको शास्त्रको निर्णय भनेर बताएको छ। मरेकाको आशोचमा, अब जन्मको होइन, मरेकाको मात्र कुरा गर्नुहुन्छ। अब यहाँ जन्मको सकिसक्यो, मरेकाको आशोच परेको छ भने, जुठो परेको छ भने त्यस्तो अवस्थामा आशीर्वाद दिनु हुँदैन, आशीर्वाद लिनु हुँदैन, देवताको पूजा नगर्नु, देवताको पूजा वन्दनाहरू केही पनि गर्नु हुँदैन। ढोक भेट इत्यादि सम्पूर्ण निषेध गरिएको छ। ढोक भेट पनि गर्नु हुँदैन। खाटमा अग्लो स्थान, अन्तरिक्ष स्थानमा पनि सुत्नु हुँदैन, बस्नु हुँदैन, स्पर्श गर्नु हुँदैन, कसैलाई छोइछाइ गर्नु हुँदैन, स्पर्श धेरै छोइछाइ गरेर हिँड्नु हुँदैन। त्यस कारणले गर्दा सन्ध्या गर्नु हुँदैन। दान, जप, ध्यान, होम, पूजा, पितृतर्पण सम्पूर्ण रूपमा यी कर्महरू सम्पूर्ण निषेध गरिएका छन्। जुठो अवस्थामा यी कर्महरू गर्नै हुँदैन। 12औं सपिण्डी नभएसम्म जुठो अवस्थामा बसेका सम्पूर्ण रूपमा यो निषेध गरिएको छ। त्यस कारणले गर्दा यी कर्महरू गर्नु हुँदैन। गरियो भने सम्पूर्ण रूपमा पहिले गरेका नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्महरू सम्पूर्ण त्यसबाट प्राप्त भएका शुभ पुण्य लाभहरू पनि नष्ट हुँदछन्। नित्य कर्म भनेको हामीले सम्पूर्ण गर्ने कार्यक्रमलाई, सधैँ गर्नेलाई नित्य कर्म भनिन्छ। जसले मन्त्र लिएको छ, देव पूजन गर्दछ, पाञ्चायतन देवताको पूजा गर्छ, अनि नित्य देवताको पूजा गर्ने, नित्य जप गर्ने कर्म भनेका नित्य हुन्। आफूले लिएका धर्म कर्म भनेको यी भनेका नित्य कर्म हुन्। नैमित्तिक कर्म भनेका घुमिफिरी आउने हाम्रा धर्म संस्कृति अनुसारका चाडपर्व, दसैँ, तिहार, लोसार, छठ इत्यादि सम्पूर्ण यी चाहिँ नैमित्तिक कर्म हुन्, जो गर्नु नि पर्दछ, तर त्यसबाट कामना पनि हुँदैन, कामना नि हुँदैन। अब जुन कामना युक्त भएर कर्म गरिन्छ त्यसलाई भनिन्छ काम्य कर्म। विवाह गर्नु, व्रतबन्ध गर्नु,
अथवा कुनै विशेष किसिमको हवनको अनुष्ठान गर्नु, लाखबत्ती बाल्नु इत्यादि सम्पूर्ण शुभ कर्महरू यी जुराएर गर्ने र कामनायुक्त भएर मैले फलानु कामनाको लागि भनेर गरेको, विवाह पनि कसैको कामनाको लागि गरेको हो नि, त्यसै गरेको होइन, व्रतबन्ध पनि कामनाले गरेको हो, सप्ताह लगाउनु अथवा इत्यादि कुराहरू सम्पूर्ण काम्य कर्म अथवा कामनाले युक्त भएका कर्महरूलाई काम्य कर्म भनेर बताएको छ। धर्मशास्त्रले 3 किसिमका यो कर्मको विवेचन गरेको छ। काम्य कर्महरू यी नित्य, नैमित्तिक र काम्य कर्महरूद्वारा प्राप्त भएको पुण्यहरू सम्पूर्ण रूपमा लोप हुन पुग्दछ, ती अवस्थामा गर्नु हुँदैन। तर हे गरुडजी, केही अवस्थामा कसैलाई भने यो छुट रहेको छ। कसलाई छुट रहेको छ? व्रत बसेकोलाई जुठो लाग्दैन, कुनै किसिमको अग्निहोत्री व्रत लिएको छ अथवा कुनै किसिमको सन्यास ग्रहण गरेको छ त्यस्तालाई लाग्दैन, अथवा कुनै किसिमको व्रत अनुष्ठान लिएर नित्य बसेको छ अथवा कुनै भागवत पाठी, वेद पाठी अथवा कुनै महापुराणमा बसेका यस्ता किसिमका पुराण भन्ने र यस्ता किसिमका पण्डितजीहरूलाई पनि यो व्रत बसेको, अनुष्ठानमा बसेको हुनाले यिनीहरूलाई लाग्दैन। जुठो बारे पनि अथवा नवारे पनि हुन्छ। अथवा 7 दिन भित्रमा पुराण भन्न बसेको पण्डितलाई जुठो बारेर व्यासासनमा उठ्नुपर्छ भन्ने विधान रहेको छैन। त्यसकारण हामी नान्यमुखी श्राद्ध गर्दछौँ। जुन नान्यमुखी श्राद्ध भनेको 7 दिन अगाडिसम्म गर्न पाइन्छ, त्यहाँभन्दा अगाडि गर्न शास्त्रको निर्देशन छैन। 7 दिन अगाडि कोही भवितव्य पर्न आयो, बिहा गर्नु छ, व्रतबन्ध गर्नु छ, कुनै उत्सव गर्नु छ, 7 दिन अगाडि नान्यमुखी श्राद्ध भनेर बताइन्छ। जहाँ नारीहरूको पहिला पूजा भएर श्राद्ध हुन्छ, नान्यमुखी श्राद्ध, देवी श्राद्ध हो यो खास। माताहरूलाई पहिला श्राद्ध, पिण्ड, पानी, जलदान गरिन्छ, माताहरूको पूजा हुन्छ। पिण्ड भनेर पिण्डै दिँदैन, केही बहेर अथवा फलफुलका वस्तुहरू चढाइन्छ, त्यति मात्र हो। यहाँ सम्पूर्ण रूपमा यसरी गौराश्री षोडश मातृकाहरूको पूजन हुन्छ। यो नान्यमुखी श्राद्धको दिन भए। यसरी नान्यमुखी श्राद्ध जब गरिन्छ भने त्यसले 7 दिनसम्म छेक्न मिल्दछ। 7 दिनभन्दा अगाडि त शास्त्रको विधान रहेको छैन र त्यसरी छेकेर पनि गर्ने काहीँ काहीँ चलन रहेको छ। व्रत बसेकोलाई कहिले पनि लाग्दैन। मन्त्रद्वारा पवित्र पारिएको अग्निहोत्री ब्राह्मणलाई पनि जुठो सुतकको यहाँ सुतक लाग्दैन भनेर बताएको छ। अनि ब्रह्मनिष्ठ जो छ त्यसलाई पनि लाग्दैन, सन्यासीलाई पनि लाग्दैन, अनि राजालाई पनि जुठो लाग्दैन। यस्ता किसिमका यी कर्म गर्नेहरूलाई जुठो सुतक कहिले पनि लाग्दैन। मनुस्मृतिमा भनाइ पनि रहेको छ, मनुस्मृतिमा पुराणमा लेखिएको छ, तर हामी यसमा त लाग्दैनौँ लाग्न त। तर यहाँ बताउनु भएको छ, अघि मैले भने विवाह उत्सव यज्ञमा मृत्युको सुतक आइपर्यो, भइरहेको छ, विवाह भएको छ, व्रतबन्ध भएको छ, उत्सव भएको छ घरमा, अब मृत्युको सुतक तत्काल आइपुग्यो भने त्यहाँ बनेका कुराहरू सम्पूर्ण रूपमा पाकिसकेको, अन्न फाल्नु पर्दैन। अर्थात् त्यो कर्म सकेर मात्र मृत्युको सुतकतर्फ लागे हुन्छ। तर हामी व्रत स्नेहले गर्दा के गर्दछौँ? व्रत स्नेहले नै गरे हो नि। कहीँ जुठो पऱ्यो भने फलानु कहाँ त्यहाँ बिहा भइरहेछ, त्यहाँ चाहिँ पहिला फोन गर, त्यहाँ के भयो, सक्यो कि सकेन, त्यहाँ किन सकिदिएर त्यहाँ फोन गर्नु पऱ्यो त, त्यहाँ सक्न दियो भइगयो नि जहाँ परे पनि। तर पहिला चाहिँ त्यहाँ फोन गरेर भन्नुपर्छ सक्यो कि सकेन, खबर चाहिँ पहिले त्यहाँ पुर्याउनुपर्छ। त्यही भएर गलत किसिमको नराम्रो प्रचार चाहिँ चाँडै हुँदछ। तर राम्रो काम गरेको छ, सद्धर्म गरेको छ त, कुनै त्यस्तो किसिमको कर्म गरेको छैन, त्यसको प्रचार चाहिँ ढिला हुँदछ। त्यसको प्रचार कहिल्यै छिटो हुँदैन। ओ यसले यस्तो गर्दो रहेछ भने त्यसको केही पनि हुँदैन। तर जुन नराम्रो छ त्यसको चाहिँ व्याख्या धेरै नै छिटो वायु वेगले हिँड्दछ। हाम्रो समाज हो नि त, यो सामाजिक यो परम्परा हो। तर यहाँ भन्नुहुन्छ मनुस्मृति पुराणमा पनि बताइएको छ, जसले सम्पूर्ण रूपमा विवाह उत्सवमा त्यसरी जुठो सुतक आइपर्छ भने त्यसलाई आफूले सहन सक्छ र गर्न सक्छ भने त्यो अन्न फाल्नु पर्दैन। अर्थात् त्यो कर्म सकेर अनि सुतक बार्नतिर लाग्नु हुँदछ। नान्यमुखी श्राद्ध इत्यादि सम्पूर्ण गरेर त्यो छेकिसकेको हुन्छ र त्यो कर्म त्यसरी पुरा गरेर मात्र गर्नु भन्ने निर्णय चाहिँ यहाँ बताउनु भएको छ। अब सुतक परेको अन्न जो थाहा नपाई लिँदछ भने त्यसलाई दोष छैन। जसले थाहा पाइकन पनि, जसको घरमा अब जुठो सुतक रहेको छ, 1 वर्षपर्यन्त कसैले जुठो बारेको छ, त्यस्ताका घरमा कुनै याचक आयो, उसलाई थाहा छैन भने उसले दियो भने केही मतलब भएन। त्यसको दोषको भागी त्यो याचक हुँदैन, दिनी नै हुँदछ। उसलाई त थाहा छ नि त, दिने मान्छेलाई मैले जुठो बारेको छ भने त उसलाई थाहा छैन, माग्न आउनेलाई के थाहा यो घरमा जुठो छ कि छैन। तर जसले थाहा पाई पनि त्यो ब्राह्मण भएर अथवा याचक भएर त्यो जुठो परेको घरमा गएर अनाजरी ग्रहण गर्छ भने त्यसको भागी चाहिँ दुइटै हुनुपर्दछ भनेर बताएको छ। त्यस कारणले गर्दा त्यो पनि याद गर्नुपर्दछ। अब हे गरुडजी, सम्पूर्ण रूपमा अब जसले यस सुतकको शुद्धिका निमित्त
र सम्पूर्ण परेका यो जुन सुतक अघि बताएका छन् यस्तो जो मरेको सुतक छ त्यसको शुद्धिका निम्ति सपिण्डीकरण श्राद्ध चाहिँ अवश्य गर्नुपर्दछ। सपिण्डीको विधान बताउनुहुन्छ अब हे गरुडजी। सपिण्डीकरण श्राद्धले मृतक पितृगणहरूको साथमा पितृलोकमा प्रवेश पाउँदछ। तत्त्व जाने मुनिहरूले बताएका छन् 12औं दिनमा सपिण्डीकरण मिल्दछ अथवा 45 दिनमा, त्रैपाक्षिक भनेर बताएको छ, 45 दिनमा सपिण्डीकरण श्राद्ध गर्न मिल्दछ। अर्ध वर्ष अर्थात् 6 महिना पुग्नुभन्दा अगाडि अथवा 6 महिनामा चाहिँ सपिण्डीकरण श्राद्ध गर्न मिल्दछ अथवा बर्खान्तमा सपिण्डीकरण श्राद्ध गर्न मिल्दछ। यस्तो कालको निर्णय गरिए तापनि तर के भन्नुहुन्छ हे गरुडजी, मेरो विचारमा चाहिँ कस्तो किसिमको छ यो त धर्मशास्त्रले बताएको त हो, तर यसमा म जान्न हे गरुडजी। कली धर्मको अस्थिरता छ, व्यक्तिको जीवनको रास छ। अब वर्ष दिनसम्म बार्नी मान्छे नै चाहिँ नि गोविन्दाय नमो नमः होला, अनि पिण्ड मेलन कहिले गर्ने, अनि त्यसले पितृको पङ्क्तिमा प्रवेश कहिले पाउने। त्यसको अस्थिरताले गर्दा, शारीरिक अस्थिरताले गर्दाखेरि कली धर्ममा सपिण्डीकरण श्राद्ध 12औं दिनमै गर्नु ठिक छ, एकदमै ठिक छ र गर्नुपर्दछ भन्छु म भन्नुहुन्छ। भगवान्ले गरुडजीलाई यही भन्नुभएको छ। त्यस कारणले सपिण्डीकरण श्राद्ध प्रशस्त अर्थात् ठिक छ, 12औं दिनमै गर्नुपर्छ। घरको स्वामीको मृत्युमा व्रतबन्ध, उत्सव, विवाह इत्यादि कर्म सम्पूर्ण रूपमा निषेध गरिएको छ। त्यो घरमा कुनै पनि शुभ कर्म 1 वर्ष पर्यन्त गर्नु हुँदैन, शुभ कर्म गर्न निषेध गरिएको छ। जबसम्म सपिण्डीकरण श्राद्ध गरेर पिण्ड मेलन हुँदैन तबसम्म कुनै पनि याचकले त्यो घरको भिक्षा ग्रहण गर्नु हुँदैन, अर्थात् त्यो घरको भिक्षा दिनु हुँदैन भनेर बताएको छ। भिक्षा ग्रहण गर्नु हुँदैन। हन्तकार अर्थात् 16 ग्राम ग्रहण गर्न पनि हुँदैन। मुष्टिदान भन्छौँ नि हामीले, हन्तकार भनेको मुष्टिदान पनि हो। मुष्टिदान भनेको पहिला माताजीहरूले पकाउनु अगाडि 1 मुठी लुकाएर राख्नुहुन्थ्यो, त्यही हो मुष्टिदान भनेको। यसलाई भनिन्छ मुष्टिदान। 16 मुठी भएपछि 1 महिनाको पुग्दछ, धेरै गर्नु पर्दैन। 16 मुठीको 1 हन्तकार हुँदछ, अर्थात् हन्तकार उद्धृत भनेर बताइन्छ, हन्तकार छोड्नु भनिन्छ। यो चाहिँ छोड्नु राम्रो मानिन्छ। त्यस कारणले गर्दा हन्तकार मुष्टिदान चाहिँ मन्दिरहरूमा अथवा कुनै त्यस्तै धर्मशालामा, कुनै वेदाश्रममा अथवा यस्ता चिजहरूमा कोही ब्राह्मणलाई दान गरेर पठाउन सकिन्छ। जो अनाजबाट 16 मुठी हामीले नित्य रूपमा झिक्दछौँ। हन्तकार 16 ग्राम पनि यो ग्रहण गर्नु हुँदैन। नित्य नैमित्तिक कर्महरू पनि गर्नु हुँदैन। सम्पूर्ण रूपमा यी कर्महरू निषेध गरिएको छ जबसम्म सपिण्डीकरण श्राद्ध हुँदैन। हे गरुडजी, कर्मको लोभले प्रत्यवाय पाप लाग्दछ। कर्म गरिएको छैन भने लोभले गर्दाखेरि पाप लाग्न पुग्दछ। त्यस कारणले गर्दा निरग्निक साग्निक जोसुकै होस्, जो व्रत बसेको छ, अग्निहोत्री लिएको छ वा लिएको छैन, जसको भए पनि 12औं दिनमै सपिण्डीकरण श्राद्ध गर्नुपर्छ। यसको त्यसको भन्ने होइन, सम्पूर्ण वर्णाश्रमको गर्नुपर्ने धर्म चाहिँ 12औं दिनमै सपिण्डीकरण गर्नु हो भनेर बताएको छ। जुन फल र सम्पूर्ण तीर्थहरूमा प्राप्त हुँदछ, जुन फल सम्पूर्ण यज्ञहरूबाट प्राप्त हुन्छ, जुन पुण्य सम्पूर्ण त्यस्ता स्थानबाट प्राप्त हुने पुण्य एकै दिन त्यो 12औंको दिन सपिण्डीकरण श्राद्ध गर्नाले ती सन्तानहरूलाई, ती छोराहरूलाई अथवा त्यो काजक्रिया गर्ने कर्तालाई प्राप्त हुँदछ। ती पुत्रले जसले पिताजी माताजीको काजक्रियामा बसेको छ त्यसले बिहान प्रातः स्नान गरोस्, अनि मृतक प्राणीको स्थानलाई गोबरले लिप्नु पर्दछ। त्यहाँ शास्त्रोक्त विधिले सपिण्डीकरण श्राद्ध आरम्भ गर्नुपर्दछ। पाद्य, अर्घ, आचमनीय र आदिले विश्वदेव देवताहरूलाई पूजा गरेर अनि प्रेत योनिबाट नछुटेका कोही भड्किएका हुन्छन् आफ्नो कुलमा, त्यस्ता किसिमका ती भड्किएका आत्माहरूलाई, ती पितृहरूलाई सन्तुष्टिको लागि विकट दिनी भनेर भनिन्छ। पिण्डदान गरिने वस्तु नै केही पण्डितजीले ल्याएर एउटा दुनामा राखेर घोटाउनु भन्नुहुन्छ, त्यही हो विकट भनेको। त्यो जसलाई प्राप्त होस् भनेर गरिन्छ। यस्ता किसिमले विकट दिएर अनि जल आचमनी गरेर अनि यसरी विकट दिइसकेपछि अनि वसु, रुद्र र आदित्य स्वरूपमा हुनुभएका पितामह, प्रपितामह र वृद्ध प्रपितामह, अब पिताजी बित्नु भएको छ भने उहाँभन्दा 3 पुस्ता अगाडि माथिकोलाई बताइएको हो। अब माताजी बित्नु भएको छ भने पनि त्यस्तै किसिमका माताहरूकै हुनुपर्छ। पुरुषको पुरुषमै पिण्ड मेलन गर्नुपर्दछ, स्त्रीको स्त्रीमै पिण्ड मेलन गर्नुपर्दछ भन्नुहुन्छ। हे गरुडजी, मेरो मत चाहिँ त्यही हो, तर कसैले पनि यो नगरून् कि पुरुषको स्त्रीमा र स्त्रीको पुरुषमा लगाएर कहिले पनि मिलान गर्नु हुँदैन। अर्थात् बुहारी बितिन् भने सासु आमाहरूको साथमा लगेर त्यो कुलको लगेर जोड्नु पर्दछ, पिण्ड मेलन गर्नुपर्छ। अब पिता बित्नु भयो भने हजुरबाहरूका साथमा उहाँहरूको पिण्डमा लगेर त्यो पिण्ड मेलन गरिन्छ। त्यसमा जम्मा 4वटा कोठा तानिएको हुन्छ।
सपिण्डीकरणको दिन एउटा आँगनीमा गर्दाखेरि 4वटा कोठा हुन्छन्। एउटा कोठामा प्रेत ब्राह्मण थापिएको हुन्छ, एउटा कोठा अन्तरिक्ष हुन्छ जुन खाली हुन्छ। अन्तरिक्षमा भेट हुने हुनाले अन्तरिक्ष एउटा खाली कोठा बीचमा राखिएको हुन्छ। एउटा कोठामा पितृहरूको स्थापना गरिन्छ र एउटा कोठामा विश्वदेव ब्राह्मणको ऋषिको स्थापना गरिन्छ। एउटामा ऋषि, एउटामा पितृ, एउटा अन्तरिक्ष, एउटामा प्रेत हुँदछ र प्रेतलाई एउटा लाम्चो आकारको पिण्ड दिएर 3 खण्डमा काटिन्छ सुनको तारद्वारा। यही विधि नै यहाँ बताउनु भएको छ। सपिण्डीकरणको विधि सम्पूर्ण यसै बताउनु भएको हो। सुनको तारद्वारा वा भएन भने कुशद्वारा 3 भाग लगाउने प्रेतको पिण्डलाई र तिनै पितृका पिण्ड 3वटामा लगेर विस्तार क्रमशः मन्त्रद्वारा मिलान गरिन्छ र तिनै मिलन भएपछि ती पितृको कोठामा रहेको पिण्ड उतै मिलिसकेपछि त्यो प्रेत सम्पूर्ण प्रेतलोकलाई छोडेर पितृलोकमा प्रवेश गर्यो अर्थात् पङ्क्तिमा गयो भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ भनेर त्यो कर्ता यहाँ बताएकै कुराहरू त्यतिखेर प्र्याक्टिकल हुँदछ अथवा त्यसलाई प्रयोग गरेर देखाइन्छ। तिनै कुराहरूको वर्णन यहाँ सम्पूर्ण रूपमा गरिएको छ, यसलाई बताएको छ। अब भन्नुहुन्छ हे गरुडजी, अब पुरुषहरूको पुरुषहरूकै साथमा, स्त्रीहरूको स्त्रीहरूकै साथमा गरे तापनि कोही स्त्री छिन् त पति मरेको 10 दिनभित्र कुनै अग्निद्वारा डढेर आफ्नो शरीर खरानी गरिन् भने त्यस्तो किसिमको सतीको भने ससुराहरूको साथमा गरिदिए हुँदछ। एउटा घाँसको त्यान्द्रो बिचमा ओछ्याउनु र ससुराहरूकै साथमा जुन छोराको गरिन्छ हजुरबाहरूको साथमा, तिनै हजुरबाहरूकै साथमा अर्थात् ससुराहरूकै साथमा, बुढो ससुराहरूकै साथमा तिनको पनि सपिण्डीकरण श्राद्ध गरिदिनु मिल्दछ अथवा पिण्ड मेलन गराइदिन मिल्दछ। अब कोही छोरा मर्यो, पिता जिउँदै हुनुहुन्छ, छोरा बितेको छ, अब पिता जिउँदै हुनुहुन्छ भने अब कसलाई लाएर मिलाउने, कसरी पिण्ड दिने त्यसको? अब पिताभन्दा माथिका अन्य 3 पुस्तामा गएर मिलाउने हो कि? तर लोक धर्ममा यो निर्णय पनि यस्तो गर्दछु हे गरुडजी, म बताउँदछु कि त्यस्तो अवस्था परेमा हजुरबुवा जिउँदै हुनुहुन्छ, पिताजी बित्नुभयो, छोराले क्रिया गरिरहेको छ भने त्यो हजुरबुवाको स्थानमा चाहिँ विष्णु भगवान अर्थात् मेरो नाउँमा पिण्ड दिनु र अनि 3 पुस्ता बनाएर पिण्ड मेलन गरिदिनु। अब स्त्रीहरूको पनि त्यही हो। यदि स्त्रीहरूको ठाउँमा हजुरआमा जिउँदै हुनुहुन्छ, माताजी बित्नुभयो भने ती माताजीको अब हजुरआमा मिलाउनु पर्ने, हजुरआमाको पिण्डमा मिलाउनु पर्ने पिण्ड भने महालक्ष्मीमा लगेर मिलाइदिनु अर्थात् लक्ष्मीको पिण्डमा लगेर मिलाइदिनु पर्दछ अनि यसरी 3 पुस्ते जोड्नु पर्दछ भन्नुहुन्छ। यस्ता किसिमले सम्पूर्ण रूपमा सपिण्डीकरण श्राद्धको विधान बताउनुहुन्छ। अब त्यो छोरोले सम्पूर्ण रूपमा स्नान गरी यस्ता किसिमले त्यो 12औं दिनमा सपिण्डीकरण श्राद्ध गर्नुपर्छ। जुन स्त्री पति मरेको 10 दिनभित्र अग्निमा डढेर मरिन् भने तिनी सतीको घाँसको त्यान्द्रो राखेर क्रिया त गरियो, सपिण्डी मेलन पनि भयो, तर अन्य काज क्रियाहरू पनि त्यो सम्पूर्ण रूपमा पुरुषको गरेपछि फेरि दोहोऱ्याएर गर्नु पर्दैन। एउटैमा सम्पूर्ण क्रियाहरू त्यसमै समापन हुँदछ। हे गरुडजी, सपिण्डी सकिएपछि पितृतर्पण र वेद मन्त्रका साथै सोधा शब्दको उच्चारण गर्नुपर्दछ। उच्चारण गरो। सोधा भनेर बताएको छ। सुहा र सोधा अग्निका 2टा पत्नीको नाम हो। सुहा गरेर हवन गरिन्छ देवताहरूलाई तृप्ति गर्नको लागि। पितृहरूलाई सोधा शब्दले तृप्ति गरिन्छ अथवा सोधा शब्द उच्चारण गर्यो भने ती पितृहरू तृप्त हुँदछन्। सुहा शब्द उच्चारण गर्यो भने देवताहरू तृप्ति हुँदछन् अथवा सन्तुष्ट हुँदछन् भनेर बताएको छ। त्यसबाट यी 2टा अग्निका नाम हुन्, अग्निका पत्नीका नाम हुन् भनेर बताएको छ। हे गरुडजी, त्यसपछि अतिथिलाई खाना दिनु पर्दछ र सदा हन्तकार 16 गाँस मात्र भोजन गरोस् भनेको छ। सकिन्छ भने आफूले पनि 16 गाँस भोजन गरोस् भनेको छ। 16 गाँस भनेको धेरै नै हुन्छ। फेरि हामीले सुन्दाखेरि अघि 16 मुठी भने जस्तै हो, तर यहाँ बताउनुहुन्छ पितृ मुनि देवता दानव सम्पूर्ण सन्तुष्ट हुन्छन् यसरी सम्पूर्ण कर्म गरेपछि। 1 गाँस बराबरको भिक्षा हुँदछ। हामीले 1 मुठी कसैलाई दिन्छ भने 1 भिक्षा हुँदछ। त्यस्तो 4 मुठी बराबर 1 पुष्कल भनेर बताएको छ। अनि 4 चौको 16 अर्थात् त्यस्तो 4 पुष्कल बराबर बल्ल 16 अर्थात् 16 गाँस अथवा हन्तकार भनेर बताएको छ। 16 मुठी भने एउटा मान्छेले खान सक्छ, आजभोलि त खानै सक्दैन। 16 मुठी चामल खाने को छ र? अब हजुरको पारामा थियो होला नि, अब खोज्न सकिँदैन। त्यस कारणले हन्तकार मात्र भोजन गर्नु भनेर बताएको छ। सपिण्डीकरण श्राद्धमा चन्दन अक्षताले चरणको पूजा गर्नु, अक्षय तृप्तिको लागि उनलाई दान दिनु, आचार्यहरूलाई 1 वर्षसम्म पुग्ने गरी घिउ, अन्न, सुवर्ण, चाँदी, उत्तम गाई, घोडा, हात्ती, रथ, भूमि यथाशक्य भनेर बताइन्छ। यसमा इच्छित र आफूले सकेको अनुसारको दानहरू पुण्यहरू गर्नु। त्यसपछि पहिले स्वस्ति वाचन पढेर कुङ्कुम, अक्षता, फुल र नैवेद्यहरूले ग्रह, देवी र विनायक अर्थात् गणेशको पूजा गरेर अनि यसरी
कर्म समापन गर्नुपर्छ र आचार्यले पनि सम्पूर्ण रूपमा तिलकहरू लगाएर अभिषेक प्रसादहरू बाँधिदिएर रक्षासूत्रहरू हातमा बाँधिदिनु र अनि मन्त्रले पवित्र पारेका फुल अक्षताहरू यजमानलाई दिएर यसरी कर्म सक्नु। अब त्यसपछि यो चाहिँ हामी सम्पूर्ण अन्तिममै गर्छौँ, यहाँ चाहिँ पहिल्यै बताएको छ। त्यसपछि शय्या दान र पददानको विधि बताउनु भएको छ यहाँ। तर हामी चाहिँ सेतो कपडा सम्पूर्ण रूपमा लगाएको 10 दिनसम्म लगाएको क्रिया बस्दाखेरि लगाएका ती सम्पूर्ण वस्त्रहरू फालेर श्वेत शुक्ल किसिमको वस्त्र धारण गरेर शय्या पददानहरू गर्नु भनेको छ। तर हतारको कारणले गर्दा हामी त्यही वस्त्रमै समापन गर्ने हुनाले टीका टालो यी बताएका कुराहरू अन्तिममै गर्दछौँ। यी कुराहरू हाम्रो त्यसै गरी चलेको छ। तदनन्तर एउटा मिष्टान्न भोजन गराउनु, ब्राह्मणलाई मिष्टान्न भोजनहरू गराएपछि अन्न जलहरू पान गराउनु र सम्पूर्ण सकिन्छ भने 12वटा घडा र 12वटा जलहरू भरिएको घडासहित 12 जना ब्राह्मणलाई यथाशक्ति दान गरिदिनु। विप्रहरूको भोजन समाप्त भएपछि चारै वर्ण ब्राह्मण भोजन सकिसकेपछि चारै वर्णाश्रममा बसेका ब्राह्मण छ भने के छुन पर्यो? ब्राह्मण छ भने जल छुनु। अब क्षेत्रीय छ भने शस्त्र छुनु, किनै काट्ने कुराहरू केही छुनु पर्दछ। ब्राह्मण छ भने जल छुनु पर्दछ। अथवा कुनै व्यापारी छ भने त्यसले तराजु छुनु। चाबुक भनेको तराजु हो, प्रतोद पनि भनिन्छ यसलाई, जसले तराजु छुनु। अनि यमदण्डको स्पर्श चाहिँ शूद्रले गर्नु। यमदण्ड भनेको फलामको हतियार। यसरी सम्पूर्ण रूपमा यसरी छोएपछि ऊ सम्पूर्ण उसको जुठो गयो भन्ने कुरो त्यहाँबाट प्रमाणित हुन्छ भनेर बताएको छ। यसरी पवित्र हुन्छन् उनीहरू। यसरी सपिण्डी गरेर जुन लुगा लगाएको छ त्यसलाई त्यागेर अनि सेतो वस्त्र लगाएर शय्यादान गर्नुपर्दछ। शय्यादानको सम्पूर्ण स्वर्गलोकका निवासीहरू इन्द्रादिहरू पनि प्रशंसा गर्दछन्। शय्यादानको विशेष किसिमका महत्त्वहरू बताउनुहुन्छ यहाँ हे गरुडजी। दानको प्रशंसा उनीहरूले गर्दछन्, स्वर्गादिका देवताहरू पनि। मरेका व्यक्तिको निमित्त आफ्नो जीवनकालमै शय्यादान अवश्य गरोस्। मरेका व्यक्तिका नाममा गरे पनि अथवा आफ्नो आफैले गरे तापनि शय्यादान चाहिँ जीवनमा एकपटक गर्नु राम्रो हुँदछ। शय्या बलियो काठको बनेको, मनोरम किसिमका चित्रहरूले चित्रित भएको, दृढ रेशमी धागोहरूद्वारा सिँगारिएको, विभिन्न किसिमका सुन चाँदीका पताका ध्वजाहरू लगाइएको, शय्यामाथि हंस चाहिँ सेतो कपास राखिएको, डसना बिछाइएको कपास भएको, सिंहासनमा तकिया राखिएको, उत्तम तन्ना बिछाएको, बास्ना आउने फुलहरू छरेको, विभिन्न किसिमका शय्याको वर्णन गर्नुहुन्छ यहाँ। यथाशक्य भन्छु म यसलाई, यहाँ धेरै वर्णनहरू छन्। यो भन्दा पनि आफूले सकेको र आफ्नो गच्छे अनुसारको इच्छा अनुसारको शय्यादानको सामग्रीको विशेष किसिमको त्यहाँ राखेर भाँडा कुँडा खाद्यान्नहरू चामर आसन बत्ती रुपियाँ पैसा जे सकिन्छ आफ्नो इच्छाले राख्नु र शय्यामा काम लाग्ने अन्य वस्तुहरू जो मृतकले प्रयोग गर्ने गरेका छन् त्यस्तै किसिमका उहाँलाई मनपर्ने वस्तुहरू वरिपरि राखिदिनु र चारैतिर सजाएर राखिदिनु पर्दछ। शय्यामाथि आफ्नो शक्ति अनुसार सकिएका सम्पूर्ण रूपमा गरगहनाहरूले युक्त भएका लक्ष्मीनारायणको प्रतिमा बनाएर स्थापित गर्नु। पहिला शय्यामा लक्ष्मीनारायण भगवानलाई राख्नु अनि ब्राह्मण र ब्राह्मणीलाई बोलाएर तिनलाई उत्तर फर्काएर राख्नु र शय्यामा ती दुई दम्पतिलाई पूजा गरेर राख्नु पर्दछ र बसाल्नु पर्दछ। हातमा पुष्पाञ्जली लिएर सम्पूर्ण रूपमा अनि विप्रको सामुन्ने उभिएर अनि प्रार्थना गर्नुपर्छ। हे कृष्ण, क्षीरसागरमा हजुरको शय्या जसरी कहिले पनि शून्य भएको छैन। भगवान क्षीरसाई हुनुहुन्छ, समुद्रमा सुत्नु भएको छ शेषशाही भएर। त्यस्ता किसिमका विष्णु भगवानको शय्या कहिले पनि जीवनमा नटुटे जस्तै मेरा जीवनकालमा पनि जन्म जन्मान्तरमा कहिले पनि शून्य नहोस् मेरो शय्या भनेर प्रार्थना गर्नु। अनि बीज अथवा नारायण रूपी प्रतिमामा पुष्पाञ्जली चढाउनु। ब्राह्मण ब्राह्मणीलाई र त्यो नारायणलाई पनि पूजा गर्नु, लक्ष्मीनारायणको पनि पूजा गरेर पुष्पाञ्जली चढाउनु र शय्याको सङ्कल्प गरी व्रत उपदेशक ब्रह्मवेत्ता गुरुलाई दिनु र को ददाति भन्ने मन्त्र पनि पढ्नु। अर्थात् कसले दिन्छ र भन्ने यो मन्त्र पढेर प्रार्थना गर्नु। हे ब्राह्मण, हे विप्र, तपाईँ यस शय्यालाई स्वीकार गर्नुहोस्। शय्यामा बसेका ब्राह्मण र लक्ष्मीनारायणलाई केही हल्लाइदिनु भनेको छ। अर्थात् त्यहाँ पहिला त अब के हुन्थ्यो, पहिला त शय्या भनेको नै झुला जस्तो हुन्थ्यो र त्यस कारणले हल्लाइदिनु भनेको छ। यहाँ हातले छोइदिनु भनेर बताएको छ। प्रदक्षिणा गर्नु र प्रणाम गर्नु, विसर्जन गर्नु। अनि आफ्नो सम्पत्तिले पुग्छ भने शय्या दिइन्छ भने सुख साथ बस्नको लागि घर, अब जग्गा जमिन के छ, आफूले सकिन्छ भने घर सहितको राम्रो एउटा घर पनि दिनु भन्नुहुन्छ यहाँ। त्यस कारणले गर्दा शय्याको यहाँ विषय
मा यहाँ बताउनुहुन्छ हे गरुडजी, जीवनकालमा जसले शय्यादान गर्दछ भने त्यसले सम्पूर्ण पर्वमा गरेको वृषोत्सर्ग आदि र महायज्ञहरूको फल उसलाई प्राप्ति हुँदछ। शय्यादान केवल एउटैलाई गर्नुपर्दछ, धेरैलाई गर्नु हुँदैन। अर्थात् कुनै पनि दान यहाँ एउटा यो शय्याको मात्र विषय आउँदैन। गौदान गरोस् अथवा कुनै दान गरोस्, धेरैजनालाई एउटै मन्त्रले दियो भने त्यो बाँडिन्छ अथवा फुट्छ अथवा त्यसको चाहिँ बिक्री हुन्छ। त्यसले गर्दा दातालाई फल प्राप्ति हुँदैन, त्यसले नरकमा दातालाई पुर्याउँदछ र त्यस्तो किसिमको दान सत्पात्र र एउटैलाई गर्नु राम्रो हुँदछ। शय्यादानको प्रभावले दिव्य इन्द्रादि रोगलाई जित्दै समादरित हुँदै देवताद्वारा पूजित भएर गोलोक धाममा उसको निवास हुँदछ। सम्पूर्ण तीर्थहरूमा र सम्पूर्ण दानहरूद्वारा पाइने जुन पुण्य छ त्यो पुण्य शय्यादानले प्राप्त हुँदछ। यसरी शय्यादान गरेर अनि पददान गरोस् भन्नुहुन्छ हे गरुडजी। अब पददान, मैले वर्णन गरेका पददानको महत्त्व ध्यानपूर्वक सुन। यहाँ ध्यानपूर्वक सुन भन्नुहुन्छ। पददान किन गरिन्छ? ती सम्पूर्ण रूपमा गएका प्रेतात्माले प्राप्त होस् भन्नका लागि पददान गरिन्छ। पददान भनेको 13 चिजले युक्त हुनुपर्दछ। 13वटा वस्तुहरूले युक्त भएको चिजलाई पददान भनेर बताएको छ। पददान भनेको त्यो परलोकको पथमा जाने, पथमा गएका ती बटुवाहरूको लागि पथ अर्थात् बाटो देखाउने हुनालाई यसलाई पददान अथवा पथदान भनेको हो। त्यस कारणले गर्दा पददान भनेर बताएको छ। जसमा छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसनी, पञ्चपात्र अनि बाँकी रहेका चिजमा लट्ठी, तामाको भाँडो, पाकेको भोजन द्रव्य भनेका पैसाहरू, जनै इत्यादि राखेर 13वटा चिजले पूर्ण भएको चिज हुन्छ पददान पूर्ण हुँदछ। यसरी यथाशक्ति 13 पददान प्रबन्ध गरी सकिन्छ भने 12 दिन 13 जनालाई दिनु। 13 चिजले युक्त 13वटा बनाउन सकिन्छ भने 13वटा ब्राह्मणलाई दिनु। तर हाम्रो संस्कारमा चलेअनुसार हामीले एउटा पददान निर्माण गर्दछौँ र एउटै ब्राह्मणलाई दिने चलन हामी कहाँ रहेको छ। यस पददानले धार्मिक व्यक्ति पनि सद्गतिमा प्राप्त हुँदछ। यममार्गमा गएका प्राणीहरूलाई पनि पददानले सुख प्राप्ति दिन्छ। त्यो किन गरिन्छ? सङ्कल्पमा यही बताएको हुन्छ। त्यो पददानका सङ्कल्पमा यिनै सङ्कल्पका वाक्यहरू जोडिएका छन्। जहाँ डरलाग्दो घाम रहेको छ त्यहाँ प्राणीलाई सम्पूर्ण रूपमा घामद्वारा पीडित भएपछि त्यसलाई त्यो शान्ति होस् भन्नको लागि छाता दान गरिएको हो। अर्थात् शीतल छाया उसको शिरमा रहोस् भन्नका लागि छाता दान गरिन्छ पददानमा। जसले जुत्ता दान गर्दछ पददानमा भने त्यसले कष्टपूर्ण त्यो कण्टकादि निवारणार्थम छत्रदानम उपानदानम भनेको छ। त्यस कारणले त्यहाँ भएका सम्पूर्ण कष्टहरूलाई त्यो एकदम गाह्रो यमलोकको बाटोमा सुन्दर तरिकाले र अत्यन्त सहजतापूर्वक त्यसले पार गर्न सकोस् भनेर उपानह अर्थात् ती जुत्ता दानहरू गरिन्छ। अनि हे गरुडजी, त्यस मार्गमा तातो चिसो वायुजनित घोर कष्टहरू छन्। त्यसको लागि वस्त्रदानको प्रभावले गर्दा उसलाई, त्यो पथिकलाई ती तातो चिसो घोर वायुजनित चिसाहरू त्यस्ताबाट निवारणको लागि वस्त्रदान भनेर राखिएको छ 13 पददानमा। अनि त्यहाँ अत्यन्त डरलाग्दा विकराल, काला, पहेँला र अन्य वर्णका दूतहरू छन्। तिनको तुष्टिका लागि, तिनलाई दुःख नदिउन् भन्नको लागि औँठी दान गरिएको छ पददानमा। अनि चर्को घामले पीडित भएका, हावापानी नभएको विभिन्न किसिमको त्यस मार्गमा तिर्खा लाग्नाले जलले भरिएको कमण्डलु अथवा तामाको भाँडोमा जल राखेर दान गरिन्छ र त्यसै पददान अन्तर्गत पर्दछन् भनेर बताएको छ। पददानमा किन गरिन्छ? यदि जीवनकालमा पनि कसैले एउटा तामाको भाँडोमा जल राखेर दान गर्दछ आफ्नो जीवनकालमा भने त्यसले हजारौँ जुनीमा गरेका पाप पुण्यहरू तत्काल नष्ट हुन्छन्। विष्णु भगवानको अंशादि स्वरूपमा रहेको तामाको दान अत्यन्त दुर्लभ दान रहेको छ। त्यस कारणले गर्दा यहाँ कमण्डलु वा तामाको भाँडोमा जल दान गर्नु भनेर लेखिएको छ। जसले अन्न इत्यादि दान गर्दछ 13 पददानमा भने त्यसले सम्पूर्ण रूपमा त्यो पथिकलाई, त्यो बाटोमा गएका ती प्राणीहरूलाई सुख मिल्नेछ। जसले सम्पूर्ण रूपमा तिनै चामलहरू र तिनै वस्तुहरू प्राप्त गर्दै सुखपूर्वक त्यो यात्रा गर्दछ भनेर बताउनुहुन्छ। हे गरुडजी, अन्य कर्महरू विशेष किसिमले र बारम्बार गर्न सकिन्छ। तर पितृकर्म र यो प्रेत संस्कार भनेको जीवनमा एकचोटि गर्ने हो। यसलाई बारम्बार गर्नु पर्दैन। त्यस कारणले गर्दा यथाशक्ति आफ्नो इच्छा अनुसारले गरेको राम्रोसित गर्नुपर्दछ भनेर भन्नुहुन्छ। त्यस कारणले अत कुनै विशिष्ट तिथिमा मरेको भए त्यसको निर्णय पनि म तिमीलाई बताउँदछु, ल सुन भन्नुहुन्छ। यो ज्योतिष शास्त्रमा आधारित छ। यसमा सम्पूर्ण रूपमा मिल्दैन, यो चाहिँ मिल्दैन। ज्योतिष जान्ने र पण्डितजीलाई मात्र थाहा हुन्छ। यहाँ
यहाँ बताएको तिथि ठ्याक्कै मिल्छ भन्ने छैन। मिल्न चाहिँ पर्ने हो, तर त्यो दिन विशेष किसिमले अवरोध भएमा सारेर गर्ने चलन हाम्रो रहेको छ, त्यसलाई नगर्नु भनेको छ। नन्दादि तिथि शुक्रबार जो द्विपुष्कर छ, त्रिपुष्कर छ, यस्ता तिथि परेमा यो मासिकलाई चाहिँ एक दिन अगाडि वा एक दिन पछाडि गरेर गरिन्छ र त्यो तिथिभन्दा अगाडि पछाडि पनि जान सक्छ। तर खासमा चाहिँ तिथि लिँदाखेरि यहाँ वर्णन चाहिँ गर्नुहुन्छ। हे गरुडजी ल सुन, कुनै विशिष्ट तिथिमा मरेको भए त्यसको मासिक र पाक्षिक श्राद्धहरूका तिनै क्रमहरू म बताउँदछु। पूर्णिमाको दिन मरेको छ भने त्यसको 20औं दिन शुक्ल पक्षको चतुर्थी पाक्षिक तिथि हुँदछ। जो चतुर्थीका दिन मरेको छ त्यसको नवमी पाक्षिक तिथि हुँदछ। नवमीमा मरेको छ भने त्यसको रिक्ता चतुर्दशी तिथि हुँदछ। श्राद्धको तिथि पनि यसै गरी मान्नु पर्दछ भनेर बताउनु भएको छ। पाक्षिक श्राद्ध 20औं दिनमा गर्नुपर्छ भन्ने निर्णय रहेको छ। 19-20 दिनमा एउटा मासिक हुँदछ, जुन जुराएर गर्ने मासिक भन्दछौँ हामी। त्यो मासिक चाहिँ नन्दादि, त्रिपुष्कर, द्विपुष्कर, भृगोर दिने यस्ता किसिमका विशेष किसिमका दिनहरूलाई छलेर गर्नुपर्दछ। तर यहाँ बताएअनुसार ठ्याक्कै तिथि नमिल्न सक्दछ। त्यही भएर ज्योतिषको गणना अनुसार वा पण्डितजीले यसलाई बताउनुहुनेछ। अब यहाँ बताउनुहुन्छ, एउटै महिनामा 2 सङ्क्रान्तिले युक्त हुन्छ भने महिनाको मलमासमा श्राद्ध गर्नु पनि पर्दछ। 2टा सङ्क्रान्ति भएको महिना भन्नु हो यहाँ पण्डितजीले, के होला बुझ्नु भएको छ त? 2टा सङ्क्रान्ति हुन्छ एउटा महिनामा। पर्सि आउँदैछ, असोज महिना हुँदैछ, असोज महिनामा हुँदैछ 2टा सङ्क्रान्ति हुँदैछ। औँसीको कुरा आउँदैन यहाँ, 2टा सङ्क्रान्ति नै हुँदैछ एउटै महिनामा। अब हेर्नुहोस् है क्यालेन्डर पल्टाएर गएर, पण्डितजीले भन्नुभएको छ, यो विश्वास लागेन भने हेर्नुहोस्। एउटा आउँदछ पर्सि आश्विन सङ्क्रान्ति अर्थात् असोजको सङ्क्रान्ति एउटा महिनामा आयो। त्यही महिनामा फेरि के आयो? कार्तिकको सङ्क्रान्ति पनि घुस्यो। तर केले गर्दा? क्यालेन्डरले गर्दा होइन, पात्रोले गर्दा घुस्यो। अब आश्विन शुक्ल पक्ष भनेर एउटा आउँदछ, आश्विन शुक्ल पक्ष अथवा आश्विन कृष्ण पक्ष। असोज शुक्ल पक्ष र असोज कृष्ण पक्ष त सामान्य हिसाबले आयो, त्यो सधैँ वर्षमा आउँदछ। तर यो पालि मलमास आएको छ अथवा अधिक मास भएर बसेको छ भने अब यहाँ आउँदछ के हो? अधिक आश्विन शुक्ल पक्ष भन्ने 15 दिनको थप्यो, अनि अर्को अधिक आश्विन कृष्ण पक्ष भनेर थप्यो। अनि त्यही सधैँ आउनेलाई फेरि कसरी लेख्यो? शुद्ध आश्विन शुक्ल पक्ष भनेर लेख्यो, अनि फेरि शुद्ध आश्विन कृष्ण पक्ष भनेर लेख्यो। अब कति दिन भए? 60 दिन भए। 60 दिनको तिथि पार गर्दाखेरि त 2 महिनाको 2टा सङ्क्रान्ति गएन त? असोजको सङ्क्रान्ति नि गयो, कार्तिकको सङ्क्रान्ति नि गयो। अब एउटै महिना 2टा सङ्क्रान्ति आए। ल पण्डितजीले यसरी बुझाइदिनु भयो है। ल यदि यसरी मलमास पर्न आएमा 13औं महिनामा वार्षिक श्राद्ध हुन्छ भनेर बताएको छ। अर्थात् वर्ष दिनको हामीले गणना गऱ्यौँ भने पनि अहिले मरेको तिथिबाट गणना गर्दै गयौँ भने महिना हिसाब गर्ने हो भने चाहिँ 13औं महिनामा पुगेको हुन्छ। तिथिको कारणले गर्दा 13औं महिनामा वार्षिक श्राद्ध हुन्छ। त्यो भएर 16वटा पिण्डको ठाउँमा 17वटा पिण्ड हुन्छ भनेको कारण यही भएर हो। एउटै 2टा सङ्क्रान्ति आयो नि त एउटै महिनामा। त्यो 2 महिनामा कसैले चाहिँ के भन्नु अब शुद्ध महिनाको असोजमा मात्र गरे पुग्दछ, अब मलमासमा किन गर्नु पर्यो पिण्ड? त्यो भने त 16वटा भइगयो नि, फेरि 17वटा कहाँ पुग्यो त? त्यही भएर मलमास 2टै महिनामा गर्नुपर्छ। यो 2टै सङ्क्रान्ति एउटै महिनामा भए पनि 2टै महिनामा त्यो पिण्डदान गर्नुपर्दछ भनेर बताएको छ। त्यस कारणले गर्दा छोड्नु हुँदैन। यसरी पिण्डदानको क्रमको विषयमा यहाँ बताउनु भएको छ। अब कुनै महिनामा चाहिँ क्षय मास हुँदछ। क्षय मास भनेको धेरै एकदम कम आउँदछ, धेरै वर्षमा घुमेर आउँदछ। क्षय मास भनेको मासमा पनि सङ्क्रान्ति नै नभएको महिना। कहिलेकाहीँ तिथि फिट्ट जान्छ, त्यो तिथि गइसकेको हुन्छ, महिनाको सङ्क्रान्ति चाहिँ पर्दैन। त्यस्तो किसिमको क्षय मास भनेको लगभग 20 वर्ष 24 वर्षमा घुमेर आउँछन्। यो चाँडै आउँदैन। एक त समय अन्तरालले गर्दा तिथि नै बढी छन्, अधिक मासै बढी आउँदछ, 4 वर्षमा आउँदछ अधिक मास। त्यो भएर क्षय मास चाहिँ एकदम कम आउँदछ। यस्तो अवस्था पर्यो भने पनि जुनमा सङ्क्रान्ति छ त्यो महिनामा चाहिँ गर्नुपर्छ। सङ्क्रान्ति नभएको छ भने त्यसमा पिण्डदान नगरे पनि हुन्छ भन्ने पनि निर्णय गरिएको छ। त्यस कारणले सङ्क्रान्तिलाई विशेष रूपमा यसले ग्रहण गरेको छ भनेर हामीले प्रष्ट रूपमा यो जान्नु पर्दछ भनेर बताएको छ। यसरी सम्पूर्ण रूपमा वर्ष दिनसम्म यो पिण्डदानको विषयमा बताउनु भएको छ। यसै अनुसार कर्म गर्नुपर्छ। अब यहाँ लेख्नु भएको छैन, तर म बताइदिन्छु एउटा कुरो। कोही बित्यो मलमासमै बित्यो। अब मलमास त हुन्छ, मलमास बित्दाखेरि तिथिको ग्रहण त कसरी हुन्छ? अधिक भनेर बताइएको छ। अधिक भनेको मलमास हो। त्यस कारणले गर्दा अधिक महिनामा कोही बित्यो भने अब त्यसको तिथि त अधिकै छ नि त। अब वार्षिक श्राद्ध चाहिँ कहिले गर्ने त? सधैँ वर्षै पछि अधिक त आउँदैन।
वर्षै पछि अधिक नआएपछि त्यसको शुद्ध महिना जुन छ त्यसैको तिथिलाई पारेर लिनु पर्दछ भनेर बताएको छ। अब 4 वर्षमा घुमेर फेरि अधिक मास आउँदछ भने के गर्ने त? वर्षै पछि गरे श्राद्ध के गर्ने? दुईटै महिनामा गर्नुपर्छ, 4औं वर्षमा। अर्थात् मलमास परेको बेलामा चाहिँ त्यो शुद्धमा गरिआएको, सधैँ वर्ष गरिआएको शुद्धमा पनि श्राद्ध गर्नु पर्यो र त्यो अधिकमा परेको बेला पनि श्राद्ध गर्नु पर्यो। श्राद्ध सकिन्न भने नि एउटा सिधा भयो नि उठाउनै पर्छ, त्यतिखेर त्यत्तिकै छोड्नु हुँदैन 2 महिनामा। त्यस कारणले गर्दा यो निर्णय भनेर बताइएको छ। अधिक मासको विषयमा र मलमासको विषयमा यसरी बताएको छ। अब यहाँ अर्को एउटा नलेखिएको कुरामा भनिदिन्छु, औँसीमा कोही बित्यो अथवा 16 श्राद्धमा कोही बित्यो भने त्यसको विधि एकोदिष्ट अर्थात् एकोदिष्टबाट गरेर मात्र पुग्दैन। हामीले वर्षसम्म सधैँभरि वार्षिक श्राद्ध त एकोदिष्ट विधिले नै गर्दछौँ। एउटा पिण्ड दिएर गर्ने एकोदिष्ट भनेको एउटा पिण्ड दिएर गर्दछौँ। अब 16 श्राद्धको त मा बितेको छ अथवा औँसीमा बितेको छ भने त्यसको चाहिँ 3 पिण्ड दिएर गर्नुपर्दछ। एक पार्वण भनिन्छ त्यसलाई। पार्वण श्राद्ध भनेको 16वटा अथवा 20वटा अथवा 26वटा पितृअनुसारको गनेर दिने 16 श्राद्धमा आफ्नो इच्छाले कसैले 16वटा मात्र दिन्छन्, कसैले 5वटा दिएको पनि देखिन्छ, अथवा कसैले चाहिँ जति पितृ छन् त्यतिलाई गनेर दिनुपर्छ पण्डितजी भनेर पनि दिँदछन्। तर दिनु त अझ पितृ जो छन् त्यतिलाई गनेर दिनु नै राम्रो। विशेषमा भन्नुपर्दा 16 श्राद्ध भनेर 16वटा गनेर दिने होइन, जुन जुन पितृ छन् ती तिनलाई प्राप्त होस् भनेर दिने हो 16 श्राद्धको। तर अब के गर्ने, पण्डितजीलाई ढिला हुन्छ अनि कर्तालाई नि हतार हुन्छ, अनि 5वटा दिउँ पण्डितजी सक्यो भन्यो, दौडिन परेको छ है। त्यो भएर कर्म अनि पुगेन भन्ने कुरा आउँछ यहाँ। त्यस भएर 16 श्राद्धको श्राद्ध जस्तै हुँदछ। यो 16 श्राद्ध जस्तै गरेर जो 16 श्राद्धमा मर्दछन् अथवा औँसीमा मर्दछन् भने त्यसको 3 पिण्डले श्राद्ध गर्नुपर्छ प्रत्येक वर्षमा। 1 पिण्डको श्राद्ध कहिले पनि हुँदैन। त्यही कुरा यहाँ गर्नुहुन्छ हे गरुडजी। वर्ष दिन पुगेपछि अब वार्षिक श्राद्ध गर्नुपर्दछ, तर विशेष रूपले सुपात्र ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनु र वर्ष दिन पुगेपछि 3 पिण्डको एक पार्वण श्राद्ध गर्नु राम्रो हुँदछ। एकोदिष्ट श्राद्ध गर्नु हुँदैन, जसले गर्यो भने पितृलाई घाती हुन्छ भनेको छ। तर हाम्रो नेपाल अधिराज्यभरि चलेको पिण्डदान चाहिँ एउटा पिण्ड गर्ने चलन छ वार्षिक श्राद्धमा। बर्खान्तमा एउटा पिण्ड नै गर्दछ, तर यो गर्नु होइन, 3टै पिण्ड गर्नु अत्यन्त राम्रो हो। किन भन्दाखेरि वर्ष दिन नपुग्दाखेरि 12औंको दिनमा चाहिँ 3 पिण्ड दिएर 3टा पितृमा मिलाएर पठाउने, अनि वर्ष दिनमा चाहिँ एउटा पिण्डलाई बोलाएर एउटा पिण्ड मात्र दिन्छु भनेर पाइयो, 3टा पिण्ड दिन पर्यो। त्यसपछिका अन्य श्राद्धहरूमा भने 1 पिण्ड गर्ने हो। एक पार्वण भनेको 3 पिण्ड गर्नु पर्दैन, बर्खान्तमा 3 पिण्ड नै गर्नुपर्दछ। यसको निर्णय नत्र पितृघाती हुन्छ भनेर बताएको छ। 2टा पितृ त छोडिए नि त, कसरी तिनलाई बोलाउन परेन र तिनलाई दिन परेन। पहिला चाहिँ बोलाएर पठाउने अनि पछि चाहिँ बर्खान्तमा चाहिँ उनलाई नबोलाइकन चाहिँ नि सक्दिने काम। त्यस कारणले गर्दा यो कर्म नगर पितृघात हुन्छ भनेर बताउनुहुन्छ हे गरुडजी। वर्ष दिन पुरा नभइकन ग्रहण युगादि तिथिहरूमा अनि तीर्थहरूमा इत्यादि स्थानमा गएर पनि श्राद्ध गर्नु हुँदैन, दानहरू गर्न निषेध गरिएको छ। त्यस कारण वर्षान्त नभइकन बर्खान्त नभइकन कुनै तीर्थमा पुगेर पनि पिण्डदान गर्न पाइँदैन। बर्खान्तको श्राद्ध भएकै हुनुपर्छ, त्यसपछि मात्र तीर्थ श्राद्ध गर्नलाई पाइन्छ हे गरुडजी। अब तीर्थ श्राद्ध गर्दाखेरि पनि कतिपयको निर्णय चाहिँ बर्खान्त पछिको एउटा तिथि श्राद्ध नगरेछ तिथि तीर्थमा गएर श्राद्ध गर्नु हुँदैन भन्ने चलन पनि धेरैमा व्याप्त रहेको छ। यो चलन हाम्रो समाजमा चलेको पनि छ। हे पक्षीराज गरुडजी, पिताको भक्तिले जब छोराले गयाजीमा गएर श्राद्ध गर्दछ भने पितृहरूको उद्धार हुँदछ। गयाको विषयमा यहाँ बताउनुहुन्छ, यो वर्ष बितेपछि गर्नु उचित छ, तर बर्खान्तभन्दा वर्ष बित्नुभन्दा अगाडि गर्न पाइँदैन। गया श्राद्ध गर्नाले पितृहरू संसार सागरबाट तरेर जाँदछन्। ती गदाधर भगवानका अनुग्रहले परम गतिमा प्राप्त हुँदछन्। जहाँ भगवान विष्णुको नित्य निवास रहेको छ त्यस स्थानलाई गया भनेर बताइएको छ। गदाधर भगवान हो रहनुभएका, जो शङ्खचक्र गदा पद्म धारण गर्नुहुने अविनाशी भगवान विष्णु रहनुभएको स्थानलाई गया भनेर बसेको छ। त हाम्रो अविनाशी भगवान रहनुभएको नेपालको स्थान कुन हो थाहा छ? थाहा छ त? पुगेर आइसक्नु भएको छ कतिजना? मुक्तिनाथ। गया जान सक्नुभयो भने मुक्तिनाथ पनि भगवानको दिव्य धाम हो र उत्तर गया पनि हो। फेरि उत्तर गयामा श्राद्ध नगरिकन गयामा गएर श्राद्ध गरेको पुण्य छैन। उत्तर गयामा गएर पहिला श्राद्ध गरे मात्र जान पाउनुहुन्छ तपाईँ, र फर्केर आए पनि उत्तर गयामा श्राद्ध गर्नै पर्दछ। गोकर्णभन्दा माथि रहेको स्थान उत्तर गया रहेको छ। गोकर्णभन्दा केही माथि स्थानमा रहेको छ उत्तर गया। त्यही भएर गया नेपालमा पनि छ, नभएको होइन। त्यस्ता स्थानका रहेको छन्। अब इन्डियाको मात्र भनेर सोच्छौँ हामी, तर त्यो होइन। यस्तो किसिमको भगवानको स्थानमा जसले
तुलसीको मन्जरले विष्णु पादुकाको पूजा गर्नुपर्छ अनि गयाजीको वरिपरि सम्पूर्ण स्थानमा पिण्डदान गर्नुपर्छ। पिण्डदान गर्दाखेरि समीपत्रको प्रमाणले गर्नुपर्दछ भनेको छ। अब गुच्चा जत्रो केटाको पिण्डदान गरेर हुँदैन। समीको पत्र जत्रो छ, समीको पात जत्रो हुनुपर्छ पिण्ड दिँदाखेरि। तर पिण्डै दिन्न अब मसँग छैन, लगेको वस्तु केही छैन भने समीका पात टिप्दै चढाउँदै आउनु पर्दछ। तर समीका पातभन्दा सानो पात चाहिँ टिपेर चढाउन पाइँदैन। त्यस कारणले गर्दा समीपत्रको प्रमाणले पिण्डदान हुँदछ पितृहरूलाई। यसरी जसले गयामा गएर सम्पूर्ण रूपमा पिण्डदान गर्दछ भने सम्पूर्ण त्यसले आफूलाई सहित 7 गोत्र र 101 कुललाई उतार्दछ। अर्थात् ती सम्पूर्ण कुलहरूलाई पवित्र गर्दछ। वंशलाई आनन्द दिने भएको हुनाले जुन पुरुष गयाजीमा गएर श्राद्ध गर्दछ त्यसका पितृहरू सन्तुष्ट हुन पुग्दछन्, तृप्त हुन पुग्दछन्। त्यसले जन्म पनि त्यसको पनि सफल मानिन्छ। अब पक्षीराज, हे पक्षीराज गरुडजी, अब यो भनेको हामीले सधैँ श्राद्ध गर्दा त पण्डितजीले पढ्नुहुन्छ मन्त्र, के पढ्नुहुन्छ त्यसैको अर्थ चाहिँ यहाँ आउँदैछ है। अब त्यही भन्दैछु म। कलाप नामको नगरको उपवनमा पितृहरू निवास गरेका छन्। पितृहरू, दिव्य पितृहरू भनेको जहिले पनि हामीले जल दिन मिल्ने, बिहान मुख धुने बित्तिकै जल अन्जुले पितृलाई दान गर्न मिल्छ। चाहे तपाईँको खुलेको होस् चाहे नखुलेको होस्, मैले नै दिन मिल्छ। ती दिव्य पितृहरूलाई दिने हो, सो पितृलाई होइन। सो पितृ भनेको मरण पश्चात आफ्नो सो पितृहरूलाई जलदान गर्न मिल्छ। आफूलाई अधिकार छ भने सो पितृलाई दिन मिल्छ, नत्र भने सो पितृलाई जलदान गर्ने अधिकार आफूलाई छैन। तर दिव्य पितृहरूलाई, दिव्य ऋषिहरूलाई सधैँ जलदान गर्न मिल्छ। बिहान आफ्नो पञ्चस्नान गर्दैखेरि दान मिल्छ र त्यही कुरा यहाँ गर्नुहुन्छ। तिनै पितृहरू, दिव्य पितृहरू कलाप नामको नगरमा, तीज नगरका वनहरूमा बसेका छन् र मनुपुत्र इक्ष्वाकुको कथा सुन्ने चलन पनि हाम्रो वंशमा रहेको छ। अब उनीहरू भन्दछन् त्यहाँ, हाम्रो वंशमा कोही असल मार्गको आचरण गर्ने कोही व्यक्ति अथवा कोही सन्तान होला भइदेला आश गर्छन्। उनीहरू ती दिव्य पितृहरू नै आश गर्छन्। यस्तो किसिमको एउटा सन्तान वा व्यक्ति हुनेछ जसले गयाजीमा गएर हामीहरूको नाममा पिण्डदान गर्नेछ। अर्थात् दिव्य पितृहरूले पनि पिण्डदानको आशा चाहिँ तीर्थमा गर्दा रहेछन् भन्ने कुरो यहाँबाट प्रमाणितको रूपमा यहाँ पेश गर्नुभएको छ। हे गरुडजी, यस प्रकार जो पुत्र पारलौकिक क्रिया गर्दछ, इहलोक भनेको यो लोक, पारलौकिक भनेको परको, त्यस कारणले गर्दा त्यो लोकको कर्महरू जसले गर्दछ भने यस लोकमा पनि ऊ सुखी नै हुँदछ र मृत्यु पश्चात परलोकमा पनि ऊ सुखैपूर्वक आनन्दपूर्वक गोलोक धाममा प्राप्ति हुँदछ। यो अब श्राद्धमा भन्ने मन्त्र चाहिँ यहाँ आयो। सप्तव्याधा दशाडेषु मृगा कालञ्जरे गिरौ भन्न त भनेको छ, सधैँ पण्डितजीले यही भनेको छ। सुन्न अलिअलि छास सुन्या होला, तर के भने यहाँ प्रार्थना गरिएको छ। तपाईँ गयालाई सम्झिनुहोस् है, गयामा बसेर श्राद्ध गरेको छु भन्ने सम्झिनुहोस् भनेर पण्डितजीले भन्नुहुन्छ यहाँनिर यही मन्त्र पढेर। त्यस कारणले गर्दा भरद्वाज ऋषिका 7वटा पुत्रहरू थिए। तिनै भरद्वाज ऋषिका 7वटा पुत्रहरू अब मृत्युको अवस्थामा प्राप्त भएपछि अन्तिम अवस्थामा मरेर त गए, तर कसैले गरिदिएको गौवधको हत्या उनीहरूले बोक्नु पर्यो। गौवधको दोष लाग्यो, गाईको हत्याको दोष लाग्नाले उनीहरूको पुनर्जन्महरू पनि त्यस्तै किसिमको हुन पुग्यो। उनीहरू कहिले पनि भगवानको पाउ प्राप्त गर्न सकेनन्, मुक्त हुन सकेनन्। तिनीहरू भड्किन पुगे र विभिन्न किसिमका योनिमा तिनीहरू पुगेर अनि अन्तमा पितृहरूको भक्त गरेर तिनीहरू तरेको कथा रहेको छ। तिनै भरद्वाज ऋषिका छोराहरू, 7 भाइ छोराहरू ब्याधा भएर जन्मिए। दोस्रो जन्ममा कालाञ्जर जहाँ दशार्ण देशमा गएर ब्याधा भएर जन्मिए, कालाञ्जर पर्वतमा गएर फेरि मृग भएर जन्मिए अर्को जन्ममा, फेरि गएर शरद्वीपमा चखेवा भएर जन्मिए, फेरि गएर अर्को जन्ममा मानव सरोवरमा हाँस भएर जन्मिए। बारम्बार जन्मिनु पर्यो उनीहरूले मुक्ति प्राप्त गर्न। र अन्तमा गएर कुरुक्षेत्रमा गएर वेदमा पारङ्गत भएका ब्राह्मणका सन्तान भएर जन्मिए। वेद पाठी भएका ब्राह्मण भएका, जसले गर्दा वेदको अर्थ नि जान्दथे, सम्पूर्ण सद्धर्म पनि चिन्तन गर्न सक्दैथे। यस्ता किसिमका ब्राह्मण कुलमा जन्मिएर तिनै दिव्य पितृहरूको चाहिँ प्रार्थना गरेर मन्त्रद्वारा तिनै दिव्य पितृहरूलाई खुसी बनाएर उनीहरू गोलोक धाममा गएर त्यो गोवधको हत्याको दोषलाई पनि उनीहरूले कटाउन सके भनेर यो सधैँ भनिएको छ। त्यस कारणले गर्दा जसले गदाधरको अनुग्रहले गर्दा, भगवान विष्णुका अनुग्रहले गर्दाखेरि र ती दिव्य पितृहरूको अनुग्रहले गर्दाखेरि यस्तो दोष त कट्दछ। त्यस कारणले त्यसै किसिमले म पनि श्राद्ध गर्न बसेको छु र मेरा सम्पूर्ण दोषहरू त्यसै गरी पखालियोस् भनेर यो पण्डितजीले प्रार्थना गराउनुहुन्छ सुरुमा। यही नै हो मन्त्रको अर्थ। यहाँ बताउनुहुन्छ हे गरुडजी, जुन मनुष्यले यस्तो कर्म गर्दछ त्यसले सम्पूर्ण पितृहरूको आशीर्वाद पनि प्राप्त गर्दछ। मनुष्यको कर्तव्य पनि यही हो।
जुनसुकै प्रयत्नद्वारा भए पनि पितृको भक्ति गर्नुपर्दछ। त्यस कारणले यस लोकमा परलोकमा पितृभक्तिद्वारा पुरुष सुखी र प्रसन्न हुन पुग्दछ। हे गरुडजी, मैले यो सम्पूर्ण अर्धदेही क्रियाहरू, आख्यानहरू, पवित्र कथाहरू तिमीलाई यहाँसम्म सुनाएँ। यो अध्यायमा गएर सम्पूर्ण रूपमा यी अर्धदेही क्रियाहरू समापन हुन्छ। अब यो अध्यायभन्दा पछाडि भनेको विशेष किसिमको गरुड पुराणको मुटु अर्थात् तत्त्व दर्शनका विषयका कुराहरू यस अध्याय पछिका अध्यायमा आउँदछन्। हामीले भोलि र पर्सि सुन्ने भनेको सम्पूर्ण रूपमा तत्त्वज्ञान मात्र हो, जसलाई लिन सकियो भने राम्रो, थोरै एक अंश पनि लिन सकियो अत्यन्त राम्रो। त्यस कारणले हृदय, जसरी श्रीमद् भागवत महापुराण लगाउँदाखेरि दशम स्कन्धलाई मुटु मानिन्छ कृष्ण चरित्रमा पुगेपछि, त्यस्तै किसिमको गरुड पुराणको पनि मुटु अथवा हृदय मानिन्छ यो तत्त्वज्ञान भनेको, जसलाई बुझेपछि अथवा जसलाई मनन गरेपछि मानव पूर्ण रूपमा तत्त्वज्ञानी भएर ब्रह्मज्ञानलाई प्राप्त गर्दछ र भगवानको अर्थात् भगवानको त्यो मोक्ष धाम गोलोक धामलाई प्राप्त गर्दछ। त्यस कारणले भन्नुहुन्छ, हे गरुडजी, मैले यहाँसम्म तिमीलाई अर्धदेहीको आख्यान कथाहरू सुनाएको हुँ। यो सम्पूर्ण रूपमा यहाँ आएर सम्पूर्ण रूपमा सकियो, जसलाई श्रवण गर्नाले सम्पूर्ण इच्छाहरू पूर्ण हुनेछ। पिता र पितृहरूद्वारा विभिन्न किसिमका फलहरू पनि उसलाई प्राप्त हुन्छन्। पितृहरूलाई पनि भक्ति दिने किसिमको छ। यो कथा श्रवण गरे मात्र पनि पितृहरूले भक्ति प्राप्त गर्दछन्। कुनै निर्धन मनुष्यले यो कथालाई सुन्यो भने पाप रहित भएर दान गरेको पुण्य उसलाई प्राप्त हुँदछ र जसले मैले बताए अनुसारको विधिपूर्वक श्राद्ध दान आदि गर्दछ, गरुड पुराणको कथा सुन्दछ भने त्यसको फल भन्दछु, ल सुन। पिता प्रसन्न हुनुभयो भने असल सन्तानहरू प्राप्त हुँदछ, सन्ततिहरू असल हुँदछन्। पितामह हजुरबुवाहरू खुसी हुनुभयो भने, त्यस्ता किसिमका पितृहरू खुसी हुनुभयो भने गोधन इत्यादि गरेका विशेष किसिमका धन सम्पत्तिहरूद्वारा त्यो घरलाई पूर्ण रूपमा पितृहरूको आशीर्वाद रहन्छ। त्यसपछि जुन पितामह भनेका जिजुबुवाहरू प्रसन्न हुनुभयो भने अतुल वैभव भएर नाम यश कीर्तिहरू त्यो वंशको फैलिँदै जाँदछ र वृद्ध पितामह खुसी हुनुभयो भने अन्नादि सम्पूर्ण रूपमा पनि सबै लक्ष्मीवान अन्नवान र सम्पूर्णद्वारा समादरित हुन पुग्दछ। श्राद्धद्वारा पितृ भएर छोरालाई इच्छित फल दिएर धर्म मार्गबाट धर्मराजको सभाभवनमा जान पाउँदछ। जसले कर्म गर्दछ त्यो त आफै पनि जान्छ, ती पितृहरू पनि तरेर जान्छन् भने आफू पनि जानु पर्दा परलोकको मार्गमा त्यो सद्धर्मबाट गएको हुनाले धर्मराजको सभाभवनमा परम आनन्दले त्यसले निवास प्राप्त गर्छ। कोही त्यसलाई नागेर गोलोक धाममा जान्छन्, कोही धर्मराजकै दिव्य सभाभवनमा बस्दछन्। धर्मराजको विशेष सभाभवनको वर्णन हामी भोलिका दिनमा गर्नेछौँ, भोलिको अध्यायमा आउँदछ। धर्मराजका बाटोहरू सम्पूर्ण रूपमा ती अघि दक्षिण द्वारदेखिको वर्णन गरिँदै आएका छौँ। पूर्व पश्चिम र उत्तरका अन्य मार्गहरूको वर्णन हामी भोलिका अध्यायमा गर्नेछौँ। यसरी सुतजीले नैमिषारण्य क्षेत्रमा सौनकादि ऋषिमुनिहरूलाई यो कथा सुनाउनुभयो। विष्णु भगवानको आज्ञा भएको विष्णु भगवानले गरुडजीलाई सुनाउनु भएको यो अर्धदेही क्रियाको सम्पूर्ण दानजनित अनुरूपम यी महात्म्यहरू र यी क्रियाका बारेमा सुनेर गरुडजी सन्तुष्ट हुनु भएर आनन्दित हुनुभयो। हरि ओम तत्सत्। ओम अनादि निर्णो देव शङ्खचक्र गदाधर अच्छा पुण्डरीकाक्ष प्रेतमोच्च प्रदो भव कालमा मृत्यु वरण गरेका यो कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम।